आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यो मिथिला टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसमा आज हामी व्यक्ति, विषय र विशेष कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र आजको व्यक्तित्व यस्तो व्यक्तित्व हामीले यहाँहरूमाझ लिएर आएका छौँ जबकि राजनीतिक क्षेत्र र नेपालको बौद्धिक क्षेत्रमा एक खालको प्रभावकारी भूमिका खेल्न सफल व्यक्तित्व आज यहाँहरूमाझ लिएर आएका छौँ। पक्कै पनि उहाँले यहाँहरूलाई केही न केही अहिलेको देशको जुन परिस्थिति छ, नेपालको राजनीति जुन खालमा अगाडि बढिरहेको छ त्यसको बारेमा उहाँले केही न केही आफ्ना भनाइ र निकासका हुने खालका केही सुझावहरू आउने हामीले अपेक्षा गरेका छौँ। आशा गरौँ उहाँबाट त्यस्ता भनाइहरू, त्यस्ता भावनाहरू आउनेछन् र हामीले उहाँलाई परिचित गराउनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, यो हिमालको लागि, तराईको लागि, त्यस्तै मेचीको लागि र महाकालीको लागि, विशेष गरी मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। हामीले यो किन पनि भन्ने गरेका छौँ भने विशेष गरेर अहिले पनि कतै न कतै भावनात्मक रूपले के अरे पहाडी र मधेसिया अथवा पहाडी र तराईवासी भनेर जुन खालको एउटा मानसिक रूपमा अथवा चाहिँ नि सोचमा जुन अलिकति विभेद देखिन्छ र मिथिला नेपाल टेलिभिजनले त्यो विभेदलाई घुलमिल गराउनको लागि निरन्तर प्रयत्नशील रहनेछ। त्यही कारणले भन्ने गर्छौँ, पुनः मैले दोहोऱ्याएँ यसलाई, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। र आजको यस्तो व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्व नेपालको राजनीतिमा हिजो 40 साल अथवा 48 सालदेखिबाट एक खालको नेतृत्वदायी भूमिका खेल्न सफल व्यक्तित्व हुनुहुन्छ र उहाँ पूर्व प्रधानमन्त्री अथवा सन्त नेताको रूपले परिचित नेपालको राजनीति कि क्षेत्रको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। मैले नाम उच्चारण गर्नु पर्दैन, यहाँहरू स्वयंले बुझ्नुहुन्छ यो कुरा। र उहाँको कार्यकालमा उहाँ प्रधानमन्त्री हुँदाखेरिमा पनि उहाँ चाहिँ नि उहाँको प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। राजनीतिक सल्लाहकार मात्रै न, प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। कम्तीमा पनि त्यो बेलादेखि निरन्तर अहिले नेपालको राजनीतिमा उहाँ एक्टिभ रूपले अगाडि बढिराख्नु भएको छ। अब यहाँहरूले बुझि पनि सक्नुभयो होला उक्त व्यक्तित्व को हो भन्ने कुरो, र उक्त व्यक्तित्व हुनुहुन्छ डाक्टर नारायण खड्का। र हामीले उहाँलाई डाक्टर नारायण खड्का मात्रै होइन कि उहाँ एउटा बुद्धिजीवी सर्कलमा पनि एउटा परिचित नाम हो, त्यति मात्रै होइन, उहाँ योजना आयोगको उपाध्यक्ष जस्तो भूमिका पनि निर्वाह गरिसक्नु भएको र त्यो मात्रै होइन, उहाँले धेरै पटक एउटा मन्त्री, सफल मन्त्रीको रूपमा उहाँले भूमिका निर्वाह गर्न पनि सफल हुनुभएको व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र उहाँलाई हामीले यस कार्यक्रममा जुन हामीले निमन्त्रणा गऱ्यौँ, हाम्रो निमन्त्रणालाई स्वीकार दिनु, हामीले यस मिथिला नेपाल टेलिभिजनको एउटा चरण, एउटा स्टेप माथि चढेको कुरा हामीलाई महसुस भएको छ। उक्त व्यक्तित्वलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। धन्यवाद छ हिराजी, तपाईँले यो मिथिला टेलिभिजनमा मलाई अवसर दिनुभयो। निश्चय नै त्यो नामबाटै म बढी प्रभावित छु, किनदेखि मैले यस टेलिभिजनका सञ्चालक, यस टेलिभिजनका प्रोप्राइटरसँग कुरा गर्दै थिएँ कि अधिकांश हाम्रो बढी मात्रामा हिमाल पहाडमुखी छ हाम्रो मिडिया, हाम्रो सांस्कृतिक उजागर गर्ने कुराहरू, तर जति पनि हाम्रो तराई मधेस, खास गरी मिथिला जगतको एउटा पोटेन्सियल क्षमता, त्यो इतिहास संस्कृति छन्, त्यो बारेमा हामी कमै चाहिँ बाहिर मिडियामा ल्याइरहेको अवस्था भएको हुनाले त्यो ग्यापलाई यो टेलिभिजनले पुरा गरोस् र आगामी दिनमा चाहिँ समग्र नेपाललाई जोड्ने तराई पहाड मधेस र सम्पूर्ण नेपाली चाहिँ भूभागको हाम्रो चाहिँ अत्यन्त बहुमूल्य संस्कृति, धरोहर, हाम्रो भाषा, हाम्रो संस्कृति अनि हाम्रो पहिचानलाई राष्ट्रिय एकतामा समाहित गरेर बलियो नेपाल बनाउनको लागि एउटा वस्तुगत र अनि तथ्यपरक समाचार सम्प्रेषण र सांस्कृतिक तथा चाहिँ हाम्रो पहिचानसँग सम्बन्धित साङ्गीतिक कार्यक्रमहरूलाई पनि अगाडि बढाउनमा तपाईँको टेलिभिजन सफल होस्। आजको सन्दर्भमा म आउन पाएँ, यही अवसरमा तपाईँलाई त्यो शुभकामना पनि दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, किनकि यहाँको उपस्थिति, यहाँको विचार हाम्रो यस मिडिया मार्फत बाहिर आम जनतामा सम्प्रेषण हुनु नै यो पनि एउटा गर्वको कुरा हो, जसले परिवर्तन
केही न केही गराउने छ। अब मैले डाक्टर साहबसँग म यसरी आउँदैछु कि आजको विषय लिएर यहाँसँग म आएँ। अब जस्तै विशेष गरेर अहिले जुन यो कोरोना केस जुन छ यो एक खालको चाहिने एउटा महामारीको रूपमा आएको छ नेपालमा मात्रै विश्वव्यापी रूपमा, तर नेपालमा पनि अहिले अलिकति सङ्क्रमण बढेको हो कि जस्तो अवस्था पनि छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ एउटा, अर्को चाहिने यो सरकारका गतिविधिलाई यहाँले कसरी नियालिराख्नु भएको छ एउटा, अर्को र अलिकति यस्तो बेलामा पनि अलिकति यो स्वास्थ्य सामग्री खरिदका कुराहरूमा अलिकति भ्रष्टाचारका अनियमितताका कुराहरू पनि बाहिर आएका छन्। यसको बारेमा यहाँको भनाइ के छ? अब यो जुन महामारीको कुरा गर्नुभयो यो कोभिड-19 पनि भन्छ, कोरोना भाइरस पनि होइन, डिसेम्बरको अन्तिमतिर डिसेम्बर 30-31 तारिकतिर चाहिँ चीनको वुहान सहरबाट सुरुवात भएको भनेर मानिन्छ र अहिले चाहिँ धेरै ठुलो सङ्ख्यामा एकदम विश्व नै चाहिँ सङ्क्रमित छ। अत्यन्त भयावह अवस्था उत्पन्न भइरहेछ धेरै ठाउँमा, खास गरेर अहिले अमेरिका, ब्राजिल जस्तो देशहरूमा पनि र अहिले भारतमा पनि बढ्दो छ। कतिपय देशमा ठिक भयो भनेको ठाउँमा पनि फेरि यसको रिभाइभल भइरहेछ, फेरि सेकेन्ड लहर आइरहेछ। जस्तो चीनकै पनि बेजिङमा भर्खर केही दिन अगाडि नयाँ केसहरू देखा पर्यो, कोरियामा पनि देखा परिरहेछ भन्दाखेरि यो अत्यन्तै एउटा ठुलै महामारीको रूपमा यसलाई चाहिँ हामीले लिनुपर्छ। नेपालमै पनि केही दिन अगाडिसम्म, केही हप्ता अगाडिसम्म अहिलेको सरकार बडो आफ्नै आत्मसन्तुष्टि लिएर बसिरहेको थियो। र हामीले गर्दाखेरि, हाम्रो नीतिले गर्दाखेरि यहाँ चाहिँ कोरोना एकदमै नियन्त्रित छ भन्ने खालको जवाब प्रधानमन्त्रीजीले दिइराख्नु भएको थियो। गत जेठ 2 गते नीति र कार्यक्रम पेश भइरहँदाखेरि पनि त्यहाँको मलाई लाग्छ एउटा दफा 3 नम्बरमा भोकेर चाहिँ सरकारको नीति र चाहिँ प्रभावकारी कदमको कारण चाहिँ अहिलेसम्म कुनै पनि नेपालीले ज्यान गुमाइरहेको छैन भन्ने खालको चाहिँ त्यहाँ धारणा पनि व्यक्त भएको थियो। तर त्यसको भोलिपल्ट पर्सिपल्टदेखि नेपालीहरूको पनि ज्यान जान सुरु भयो र अहिले जम्मै 22-23 जनाले ज्यान गुमाइसक्नु भएको छ। झन् 10,000 सङ्क्रमितको सङ्ख्या पुगिसकेको छ र यो बढ्दो छ। अब यो तपाईँले नेपालको सन्दर्भमा मात्रै होइन कि यसलाई एउटा ठुलो रूपान्तर अहिलेको हाम्रो सभ्यता, संस्कृति, विश्वशक्ति सन्तुलन, विश्व आर्थिक सम्बन्ध र चाहिँ हाम्रो विश्वका हाम्रो चाहिँ सभ्यता र संस्कृतिका धेरै आयामहरूलाई यसले चाहिँ रूपान्तरण, यसले चाहिँ परिवर्तन गर्छ र आगामी दिन, अब आउने दिनहरू चाहिँ नेपालको लागि, विश्वको लागि पहिलेको जस्तो हुँदैन। फरक ढङ्गको मान्छेको सम्बन्ध, समाजमा सम्बन्धहरू, देशबिचको सम्बन्धहरू, देशको अर्थतन्त्रलाई हेर्ने दृष्टिकोण र साथसाथै एउटा नयाँ चाहिँ विश्व परिवेशमा, विश्व राजनीतिक चाहिँ ल्यान्डस्केपमा, मानचित्रमा चाहिँ बढी मात्रामा इनवर्ड लुकिङ अर्थात् कि धेरै मात्रामा चाहिँ राष्ट्रवादी सोचहरू लिएर सरकारहरू अगाडि बढ्ने, बढी मात्रामा संरक्षणवाला अर्थतन्त्रलाई बढी प्रोत्साहन गर्ने र अन्तर्राष्ट्रिय सङ्घ संस्था जुन छन्, चाहे विश्व व्यापार सङ्घ भन्नुहोस्, चाहे विश्व स्वास्थ्य सङ्गठन भन्नुहोस्, चाहे संयुक्त राष्ट्र सङ्घहरू भन्नुहोस्, चाहे युरोपियन युनियनहरू भन्नुहोस्, यी सबै संस्थाहरू बिस्तारै कमजोर भएर देशहरू चाहिँ आत्मकेन्द्रित र बढी मात्रामा प्रोटेक्सनिस्ट आफ्नो संरक्षण गरेर चाहिँ आफैभित्र समाएर अनि बढी मात्रामा राष्ट्रवादलाई अगाडि बढाएर लाने खालको एउटा नयाँ लहर पनि यो महामारीले ल्याउँछ भन्दैछन्। त्यसकोमा पनि मलाई लाग्छ एउटा दार्शनिक रूपमा एउटा विश्लेषण गर्ने दृष्टिकोणबाट के कस्तो प्रभावहरू भोलि यहाँ यो हाम्रो क्षेत्रमा पर्छ, हामीले खप्नुपर्छ आर्थिक रूपमा परनिर्भर देशलाई भन्ने कुरा पनि यसले जगाएको छ। त्यसको साथसाथै सुरुमा जब यो त्यति एउटा चिजको सङ्क्रमण धेरै बढिसकेको थिएन, त्यो अवस्थामा नि मैले सदनमा बोल्दाखेरि पनि बाहिर पनि मैले भन्ने गर्थेँ कि आर्थिक यो चाहिँ हाम्रा कार्यक्रमहरू, गतिविधि र यो रोकथामका विषयहरूलाई चाहिँ समानान्तर तरिकाले सँगसँगै लग्यो भने मात्रै अर्थतन्त्रले खेप्छ। होइन भनेदेखि पछि गएर जब यदि सङ्क्रमण बढ्दै गयो भने त्यो बेलामा फेरि हामीले अर्थतन्त्रलाई नियन्त्रण गर्नुपर्ने अवस्था आयो भनेदेखि अनि हाम्रो अर्थतन्त्र पनि अत्यन्त खुम्चिन्छ, हाम्रो गतिविधि खुम्चिन्छन्, हाम्रो चाहिँ आय आर्जनले भ्याउँदैन अनि सँगसँगै लाखौँ लाख बाहिर विदेशबाट युवाहरू फर्किन्छन्, उनीहरूलाई दिने रोजगार दिन सकिँदैन अनि नियन्त्रण गर्नुपर्ने एकातिर अवस्था छ भनेदेखि अर्कोतर्फ के भनेदेखि अर्थतन्त्रलाई खुला नगरेदेखि झन् अर्को समस्या खडा हुने यो खालको अत्यन्त दोहोरो विरोधाभास अवस्था खडा हुन्छ। त्यसैले सुरुदेखि नै हामीले यी दुईवटा कुरालाई सँगसँगै कसरी लाने भन्ने कुरा गर्नुपर्छ भनेर मैले आफ्नो एउटा सुझाव पनि दिएको थिएँ। तर तपाईँले भने जस्तै अब यो बढ्दो छ
अब सरकारको चाहिँ अब उसले आफ्नो हुनसक्ने त गरिराखेको होला, तथापि के भने अब परीक्षण गर्ने दायरा पनि एकदमै अब बिस्तारै अलिकति त बढाइरहेको छ। तथापि पिसिआरको चाहिँ जुन तपाईँले हेर्नुभयोदेखि जुन गतिमा यो अहिलेसम्म हामीले धेरै टेस्ट गरिसक्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन। आरडिटीमा हामी भर पऱ्यौँ जसको विश्वसनीयता छैन। यही पिसिआर पनि कस्तो प्रकरणहरू, कस्ता इक्विपमेन्टहरू, कहाँबाट ल्याएका टुलहरू, औजारहरू हुन्, त्यसमा पनि शङ्का उत्पन्न भइरहेछ। डबल टेस्ट गर्दाखेरि अर्को रिजल्ट आउने खालको चाहिँ छ। अनि क्वारेन्टाइनमा राख्नुपर्ने बाध्यता छ। क्वारेन्टाइनको अवस्था हेऱ्यो भनेदेखि लाजमर्दो छ, मान्छेहरू भागाभाग गरिरहेछन्, ती महिलाहरू बलात्कार भइरहेछन्। यस्तो अवस्था, दयनीय अवस्था छ। तर प्रधानमन्त्री के भन्ने एकदम बडो चाहिँ मजाले एकदम चाहिँ त्यस्तो धेरै बढेको छैन। अहिले पनि के भनेदेखि हाम्रो चाहिँ प्रतिरोधात्मक क्षमता धेरै माथि छ र हामीले जुन खालको मसला आदि चिया आदि खान्छौँ त्यसले गर्दाखेरि पनि रोकथाम भइरहेछ भन्ने कुरा उहाँले त्यो हिसाबले उहाँको व्याख्या गरिराख्नु भएको छ। र अर्को कुरा के भनेदेखि यस्तो अवस्थामा पनि चाहिँ यो मेडिकल इक्विपमेन्टहरू ल्याउँदा, चाहे औषधिहरू ल्याउँदाखेरि चाहिँ ठुलो मात्रामा भ्रष्टाचार भएको कुराहरू अहिले बाहिर छ्यापछ्याप्ती आएको छ। केही मन्त्रीले त अब भनौँ न, मन्त्री अगाडि पनि भ्रष्टाचार हुँदाखेरि केही मन्त्रीले छोडेको अवस्था पनि छ। आज मात्रै पनि मैले समाचार पढिरहेको थिएँ, गण्डकी प्रदेशमा एकजना मानिनीले अब अहिलेको रुलिङ पार्टीकै, अहिलेको सत्तारूढ पार्टीकै प्रदेशका मानिनी हुनुहुन्छ उहाँले नै के भनेदेखि अहिले चाहिँ यो औषधि खरिदमा भएको भ्रष्टाचार सुन्दाखेरि हेर्दाखेरि मलाई लाज लागेर मैले अर्थ समितिबाट राजीनामा गरेँ भन्ने खालको पनि मैले पढिरहेको थिएँ। सत्तारूढ दलभित्रै पनि व्यापक भ्रष्टाचार छ, अनियमितता छ यस्तो चाहिँ औषधि खरिदमा भन्ने कुराहरू चाहिँ सुन्दाखेरि निश्चय नै यो अर्को लाजमर्दो कुराहरू। नेपाली जनतालाई यस्तो अवस्थामा उहाँहरूलाई बन्धक राखेर, हाम्रो आउने पुस्तालाई बन्धक राखेर चाहिँ यो खालको अनियमितता हुनु र यसमा सरकार चुडाएर बस्नु र अझ प्रधानमन्त्रीले त यसलाई डिफेन्ड गरेर होइन केही भएको छैन भनेर हिँड्नु, यो अत्यन्तै त्यसमा पनि यस्तो विपत्तिमा फेरि त्यही भनेको यस्तो महामारीको बेलामा चाहिँ जनतालाई झन् बढी मात्रामा जुन पारदर्शी, झन् जवाबदेही तरिकाले अगाडि बढ्नु पर्नेमा त्यो भइरहेको अवस्था देखिँदैन। र यो बढ्दै गयो भनेदेखि भोलि यसले कस्तो रूप लिने हो भनेदेखि भारतमा पनि बढिरहेछ। अब भारतमा हाम्रो लाखौँ लाख नेपाली हुनुहुन्छ, उहाँहरू यता आउने क्रम छ, आफ्नो घरमा नआओ भन्न सकिँदैन। अनि बाहिरको देशमा खास गरी खाडी मुलुकबाट पनि अब हुन त छ। अनि अब भोलि अब हामीसँग पर्याप्त मात्रामा व्यवस्था छैन। व्यवस्था नभएपछि अब र एकातिर फेरि बाँच्नको लागि सरकारले दिने राहत पनि पर्याप्त छैन। राहत नभएपछि काम गरेर खानै पऱ्यो। काम गर्ने अवस्था नभएपछि त्यसबाट हुन सक्ने भोलि विद्रोह, लुटपाट आदि थुप्रो खालको चाहिँ अवस्था आउन सक्नेतिर पनि अहिलेको सरकार सचेत हुनुपर्छ। त्यसैले यसलाई अहिलेको सरकारको मात्रै मुद्दा नबनाएर यसलाई एउटा राष्ट्रिय मुद्दाको रूपमा विपक्षीहरूसँग नि चाहिँ सरसल्लाह गरेर जसले यस्तो चाहिँ विपदको बेलामा अनियमितता गर्छ कारबाही गरिहाल्ने र सँग यसलाई चाहिँ एउटा पारदर्शी ढङ्गबाट जनताले थाहा पाउने हिसाबबाट र यति पैसा उठेको थियो, जनताले यति दिनुभयो, बाहिरबाट यति आयो, हामीले यो हिसाबमा खर्च गऱ्यौँ, हामीसँग हाम्रो क्षमता यो हो। र हामीले चाहिँ अहिले जति पनि चाहिँ खास गरी तिनवटा कुराहरू, एउटा चाहिँ के भने तपाईँको चाहिँ परीक्षण टेस्टिङ होइन, अर्को ट्र्याकिङ पहिचान गर्ने को कहाँ गइरहेछ, अर्को त्यसको ट्रिटमेन्ट उपचार गर्ने अनि आइसोलेसन ट्रिटमेन्ट, यी तिनवटा टी भन्छ होइन। र आइसोलेसनका पनि कुराहरू छन् भन्दाखेरि यसमा सरकारले बढी मात्रामा ध्यान दिएर हामी सबै समर्पित भएर लाग्यो भनेदेखि चाहिँ यो चाहिँ फेरि यो रोग तपाईँको माध्यमबाट म भन्न चाहन्छु कि यो आत्तिने रोग पनि होइन, यो डराएर चाहिँ एकदमै के हुने हो भन्ने पनि होइन। यसलाई हामीले सावधानी अपनायौँ, चाहे मास्क लगाएर, चाहे सामाजिक दूरी कायम गरेर, या धेरै त्यो चाहिँ बिरामीहरूलाई राम्रो उपचार गर्ने ठाउँमा लगेर राखिदिएर त्यसपछि पनि उहाँहरूलाई घरमै एउटा व्यवस्था गर्न लगाएर अनि के भनेदेखि आफ्नो गतिविधि पनि सञ्चालन गर्ने, तर नडराइकन यसको लागि मिनिमम न्यूनतम उपायहरू पनि अवलम्बन गर्दै, जस्तो मास्क लगाउने सकिन्छ भने अब अहिलेको यो सेनिटाइजर गाउँ गाउँमा नपाइएला, तथापि के हुन्छ त्यहाँ भनौँ न त्यतातिर त तपाईँको चाहिँ केही प्राकृतिक चाहिँ ऊ पनि पाइन्छ, झारपातहरू पाइन्छ। यो विषयमा अलि अर्को विषय हाम्रो अलिक सघन विषय भएको हुनाले त्यो पनि गर्न सकिन्छ होइन, यो गरेर अगाडि बढ्ने हो। यहाँलाई धन्यवाद। जुन अहिले राष्ट्रिय रूपमा जुन समस्या छ, विश्वव्यापीमै देखेको समस्या हो। एउटा चाहिँ यहाँ बौद्धिक वर्ग पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँका सुझावहरू जुन तरिकाले आएका छन् र हामी मिथिला नेपाल टेलिभिजन मार्फत सरकारलाई के आह्वान पनि गर्न सक्छौँ भने यस्ता बुद्धिजीवीहरूको भनाइहरू सुनिदिनुपर्छ र मैले गरेको ठिक छ र मेरै बरुको 12% भनेर जाँदाखेरिमा कतै मुलुक चाहिँ असफल त हुँदैन, मुलुकले ठुलो धोका त पाउँदैन। त्यस कारणले बौद्धिक व्यक्तित्वहरूको भावनाको कदर होस् भन्ने यस मिथिला नेपाल टेलिभिजनबाट हामी आग्रह गर्दछौँ। अब फेरि म डाक्टर साहब र विशेष गरेर अब आज हाम्रो अलिकति
छलफल अहिले अहिले यो समाज देखुन, सदन देखुन र हरेक नेपालीहरूको मन मस्तिष्कमा गुन्जिरहेको छ एमसीसी। अब म यता जोडिँदैछु र यहाँ विशेष गरेर एमसीसी अब पहिला नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरिमा नेपाली काङ्ग्रेसको नेतृत्व भएको बेला शेरबहादुर देउवा प्रधानमन्त्री र हाम्रो ज्ञानबहादुर कार्की चाहिने अर्थमन्त्री हुँदाखेरिमा यो सम्झौता हस्ताक्षर भयो। पछाडि त्यसलाई निरन्तरता त धेरै सरकारहरूले दिएका छन्। अब त्यही सम्झौतातिर म अलिकति केन्द्रित भएँ साहब र मैले यो एमसीसीको बारेमा पहिला मैले यो कस्तो खालको सम्झौता हो र विशेष गरेर यसलाई यहाँले कसरी बुझ्नु भएको छ एउटा बौद्धिक व्यक्तित्वको नाताले पहिला मैले यहाँको भावना बुझ्न चाहेँ। यो कस्तो हुनेछ भनेदेखि यो सन् 2001 को सेप्टेम्बर 9/11 भन्छ नि, हजुर हजुर, त्यतिखेर धेरै ठुलो मात्रामा बिन लादेन होइन अल कायदाको धेरै ठुलो आतङ्क अमेरिकाले खेप्यो। खेपिसकेपछि अब भनौँ न अब त्यहाँ न्युयोर्कका ट्विन टावरदेखि लिएर त्यसपछि उनीहरूको 2002 मा एउटा उनीहरूले छलफल गरे के भनेदेखि यो आतङ्कवाद गरिबीसँग जोडिएको छ कि हामीले धेरै अब 70-80 वर्षदेखि विभिन्न देशमा हामीले सहयोग गर्दै आएका छौँ, तर किन अहिलेसम्म पनि गरिबी पनि हटेन, असमानता पनि हटेन, फेरि ती देशहरू बढी मात्रामा आतङ्कवादको मलिलो भूमि बनिरहेछन् भन्दाखेरि अब हामीले नयाँ तरिकाले सहयोग दिने हो कि भनेर जर्ज बुश जुनियर होइन को टाइममा एउटा नयाँ कन्सेप्ट उनीहरू निकाल्यो। अब हामीहरूले एउटा कम्प्याक्ट एउटा टोटल एउटा प्रोग्राम दिउँ ती देशहरूले मागेकै कन्सेप्टमा। उनीहरूले के छ आवश्यकता, सबभन्दा बढी कुन कुरा गऱ्यो भने त्यहाँ गरिबी हट्छ, आर्थिक वृद्धि हुन्छ, असमानता हट्छ र मुलुक अगाडि बढ्छ भन्ने खालको उनीहरूले छलफल गर्दाखेरि त्यसपछि एउटा एमसीसी मिलेनियम भनेको अब अहिलेको शताब्दीको बेला होइन, त्यही बेला 2002 का कुरा भन्दाखेरि यो चाहिँ 21st सेन्चुरीको लागि एउटा कन्सेप्ट उनीहरूले तयार पाए। त्यो चुनौतीलाई मिट गर्नको लागि एउटा प्रोग्राम कम्प्याक्ट गर्नु होल तपाईँको होलिस्टिक एउटा प्रोग्राम मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ र उनीहरूले त्यसलाई चाहिँ बाइपार्टिसन भन्छ या नन पोलिटिकल हिसाबबाटै दुइटै कङ्ग्रेसबाट र दुइटै पार्टी रिपब्लिकन र डेमोक्रेटिकको एउटा चाहिँ सहमतिबाट त्यसलाई कङ्ग्रेसले पास गरेर 2004 मा कङ्ग्रेस चाहिँ मिलेनियम च्यालेन्ज एक्ट पनि उनीहरूले पास गरे। गरिसकेपछि त्यसपछि धेरै देशहरू बिस्तारै क्रमिक रूपमा त्यसको उम्मेदवार हुँदै गएपछि करिब 2008 मा खास गरी 2005-06 मा यो शान्ति सम्झौता भइसकेपछि र 2008 मा अब भनौँ न पहिलो संवैधानिक सभाको निर्वाचन भएर अगाडि बढ्ने क्रममा अब नेपालले पनि अब एउटा अप्सन हो, यो धेरै ठुलो पैसा आउँछ लिने हो कि भनेर त्यहाँदेखि हामीले पनि अलिकति चासो चिन्ता गर्न थालिसकेपछि 2011 तिर गएर 2011 को अन्तिम जाने 2012 लाग्ने बेलामा अमेरिकाले ल तिमीहरूको चाहिँ एउटा आधारभूत कार्यक्रमहरू, तिमीहरूको तयारीका एउटा कार्यक्रमहरू चाहिँ लिएर अगाडि बढ्न सकिने हिसाबले हामीले हेऱ्यौँ भनेर भन्थ्यो। त्यसलाई थ्रेसहोल्ड प्रोग्राम त्यसको 2-3 वर्षपछि 14 मा चाहिँ 2014 डिसेम्बरतिर चाहिँ ल तिमीहरू योग्य भयो, अब तिमीहरूले चाहिँ 15-20 वटा क्राइटेरिया इन्डिकेटर मिट गर्नु पऱ्यो र तिमीहरूले आफूले आइडेन्टिफाई गरेर तिमीहरूलाई के चाहिने, के गर्दाखेरि तिमीहरूको आर्थिक वृद्धि विकास हुन्छ अनि गरिबी कसरी हट्छ भनिसकेपछि त्यसपछि अनि हामीले भन्यौँ अब भाइ अब हाम्रो त सबभन्दा जसले पनि भन्छ बिजुली उत्पादन गर्छौँ हामी 81-82-83 हजार मेगावाट छ, हाम्रो सम्भावना पनि त्यही हो। 40-42 हजार त हाम्रो वास्तविक क्षमता छ, सैद्धान्तिक क्षमता 82-83 भनेर कसैले भन्थ्यो तर 40-42 त वास्तवमा छ। त्यो बिजुली हामीले कहाँ लाने उत्पादन गर्दाखेरि होइन, अहिले हामी चाहिँ 1300 छ, अबको 4-5 वर्षपछि 1500-2000 पुग्छ, त्यही पनि हामीलाई फालाफाल हुन्छ। त्यो बिजुलीको लागि हामीले चाहिँ बजार भनेको भारत हो। त्यो भारत बजार छ भनेदेखि भारतसँग हामीले चाहिँ पावर पर्चेसिङ एग्रिमेन्ट गर्नु पऱ्यो होइन, बिजुली चाहिँ खरिद गर्ने संहिता दुई देशको बिचमा गर्नु पऱ्यो भने त्यो पनि गऱ्यो। त्यसपछि अर्को भनेको हाम्रो एकदम पूर्वाधार सडक जुन सामानको ओहोरदोहोर व्यापारको लागि, उद्योगको लागि, कच्चा पदार्थ ल्याउन लान सहाराको लागि एउटा चाहिँ पूर्वाधार एउटा सञ्जाल हो, एउटा आधारभूत तत्त्व हो आर्थिक विकासको लागि। हाम्रो चाहिँ एकदमै उच्च दर कस्ट हुन्छ। एकचोटि तपाईँको चाहिँ यहाँबाट तराईमा एक ट्रक लानु पऱ्यो भने त्यसको भाउ नै कति बस्छ, तराईबाट एक ट्रक सामान काठमाडौँ ल्याउनु पऱ्यो भनेदेखि त्यो ट्रकको कस्ट नै कति हाई हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यहाँ भाउ चाहिँ अत्यन्त बढी भएर मान्छेहरूले चाहिँ के भनेदेखि चाहिँ उनीहरूको पर्चेसिङ उनीहरूको आम्दानीको निकै ठुलो हिस्सा उनीहरूले उपभोक्तामा खर्च गर्नुपर्ने हुन्छ। त्यस कारण यो पूर्वाधार सडकको पनि स्तरलाई राम्रोसँग सुधार गर्ने, राम्रो क्वालिटीको स्ट्यान्डर्डको सडक पनि बनाऊँ र यसले पनि यातायातको लागतलाई घटाइदियोस्
र बिजुली पनि उत्पादन गरेको बिजुली चाहिँ भारतमा बेच्न सक्यो भनेदेखि त्यसको लागि के चाहिन्छ भने ट्रान्समिसन लाइन चाहिने भयो होइन, 400 केभीको ठुल्ठुलो क्षमताको। अनि कहाँ भन्दा कहाँ पावरहरू आउन सक्छन् भावीका दिनहरूमा, कहाँ चाहिँ ठुलो राम्रो हाइड्रो प्रोजेक्ट त्यति ठाउँबाट चाहिँ कनेक्सन जोडेर अनि दुवै पश्चिमतिर पूर्वतिर दुवै लाने चाहिँ त्यो एउटा चाहिँ ग्रिड हामीले बनायौँ भनेदेखि त्यसैले हाम्रो आर्थिक विकास गर्छ, गरिबी हटाउँछ। यहाँको चाहिँ झन्डै चाहिँ 2 करोडभन्दा बढी मान्छेहरूको चाहिँ आर्थिक उसमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने खालको एउटा कन्सेप्ट बनाएर त्यसपछि अनि 2014बाट 2017सम्म नेगोसिएसन हुँदा अझ 12बाट 5 वर्ष लगाएर नेगोसिएसन भयो। 20वटा इन्डिकेटर देखायो उनीहरूले, तिमीले यसमा कहाँ मिट गर्छौ, त्यसमा स्वास्थ्य, शिक्षा, आर्थिक, व्यापार, पूर्वाधार होइन, यी सबै कुराको 20वटा इन्डिकेटरमा सबैमा त पास गरिँदैन। तर 15 र 16वटा इन्डिकेटरमा चाहिँ नेपाल पनि त्यसमा मिट गर्यो त्यो इन्डिकेटर हो। जस्तो तपाईँको चाहिँ बाल के अरे चाहिँ यो के अरे केटीहरूको लागि बालिकाहरूको चाहिँ होइन स्कुल भर्ना दरदेखि लिएर त्यसपछि अनि शिक्षामा खर्च गर्ने बजेट कति होदेखि लिएर स्वास्थ्यको कति इन्डिकेटर के छन्, त्यसै गरेर चाहिँ हाम्रो ट्रेडको ओपननेस कति कस्तो छ, मुद्रास्फीति कस्तो, यी सबै विभिन्न इन्डिकेटरहरूमा चाहिँ नेपालले 20वटामा झन् 15-16वटा जतिमा हामीले चाहिँ मिट गऱ्यौँ र ठिक छ भनेपछि अनि 2017को सेप्टेम्बरमा झन् अब 3 महिना 3 वर्ष पुग्न लाग्यो। तत्कालीन शेरबहादुर देउवाजी र नेकपा माओवादीको संयुक्तमा कङ्ग्रेस र नेकपाको माओवादी तत्कालीन माओवादीको संयुक्त सरकारको बेलामा तत्कालीन अर्थमन्त्री गएर अमेरिकाको वासिङटन डिसीमा जहाँ यसको हेड अफिस छ मिलेनियम च्यालेन्जको कर्पोरेसन एमसिसीको, त्यहाँ गएर त्यसको चाहिँ सिइओ र यतातिर हाम्रो अर्थमन्त्रीले सही गरे। अब यहीँनिर मैले चाहिने डाक्टर साहबसँग के भनाइराख्न खोजेँ भने जस्तै अब यता यसलाई चाहिँ नि अलिकति विभिन्न टीका टिप्पणी भएका छन्। त्यो टीका टिप्पणीमा के छ भन्दाखेरिमा सन्धि सम्झौतामा नै असमान भयो। जस्तै नेपालको चाहिँ नि राज्यले हस्ताक्षर गर्ने, जस्तै अर्थमन्त्री भनेको त एउटा राज्य हो, अर्थमन्त्रीले चाहिँ हस्ताक्षर गर्ने, कम्तीमा पनि एउटा नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। र मैले त अझै के पनि भन्ने गर्छु भने मेरो ठाउँबाट नेपाल भनेको अमेरिका भन्दा जेठो राष्ट्र हो, जबकि अमेरिका त 1600मा पत्ता लागेको हो, सबैलाई थाहा भएकै कुरा हो भने चाहिँ नेपालको जुन हेर्ने उत्पत्ति हेर्ने भने त धेरै पुरानो छ। भनेपछि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको चाहिँ नि अर्थमन्त्रीले चाहिँ नि सही गर्ने, अनि त्यस पछाडि एउटा चाहिँ नि अर्को सार्वभौम सत्ता सम्पन्न मुलुकको चाहिँ नि एउटा कर्मचारीले गर्ने। किन नेपाली नेताहरूले यसरी चाहिँ आफूलाई स्वतः नै डिभ्यालुएट काम किन सोच्नुहुन्छ भन्ने खालका पनि अब यस्तो छ। अब त्यो उनीहरूको अब हाम्रो जस्तै ठ्याक्कै मन्त्री भन्ने त छैन होइन। जस्तो परराष्ट्र मन्त्रीलाई सेक्रेटरी अफ स्टेट भन्छ, गृह मन्त्रीलाई होम सेक्रेटरी भन्छ उनीहरूले होइन। त अब यो सिइओ पनि उनीहरूको मलाई लाग्छ कङ्ग्रेसमा अहिले मैले एक्ज्याक्ट त मैले उ गरेँ, तर के भनेदेखि अब नाम चाहिँ सिइओ छ तर जोनाथन नास भन्ने व्यक्ति हुन् होइन। त्यो प्रोटोकलमा मलाई लाग्छ देखेर हाम्रो राजदूतहरू अर्थ मन्त्रालयले त्यसमा सोचेकै होला, उनीहरूले जवाब देलाने बारेमा। तर अब सट्ट हेर्दाखेरि चाहिँ सिइओ प्रमुख कार्यकारीसँग अर्थमन्त्रीले सही गरे भन्ने कुरा छ होइन। तर यो बारेमा चाहिँ जस्तो अब कहिलेकाहीँ चाहिँ यो प्रोटोकलको विषयमा पनि मलाई चाहिँ त्यहाँ केही छलफल भएरै गरेको होला। यो बारेमा एक्ज्याक्ट चाहिँ अब त्यो सिइओको स्टाटस के थियो त्यो चाहिँ मैले पनि त्यो यो बारेमा मैले चाहिँ सोध गरिनँ। तर के भनेदेखि यो बारेमा नेपालले सोची विचार गरे नै अर्थ मन्त्रालय त्यहाँको हाम्रो अमेरिकामा भएको हाम्रो राजदूत र राजदूतावासहरूले चाहिँ त्यो प्रोटोकलहरू मिलाएरै गरेको हुनुपर्छ भनेर म उहाँहरूलाई शङ्काको फाइदा दिन चाहन्छु। हजुर, अनि त्यस्तै गरेर यसैमा मलाई छोटोमा जस्तै अब नेपालमा पनि त अर्थ मन्त्रालयको कर्मचारीहरू जस्तै सहसचिव हुनुहुन्थ्यो अथवा चाहिँ धेरै सहसचिवहरू छन्, अथवा चाहिँ अर्थ मन्त्रालयको पनि विदेश विभाग हेर्ने सहसचिव पनि हुनुहुन्छ होला, कम्तीमा पनि उहाँहरूले गरेको भए पनि त हुन्थ्यो भन्ने खालका पनि विदेशी सहयोग विभागका प्रमुख पनि त्यहाँ थिए होइन। त्यो कार्यक्रममा त्यहाँ उनको पनि कुन डकुमेन्टमा मैले नाम देखेको थिएँ। तर मैले फेरि पनि तपाईँलाई भन्छु सायद त्यो प्रोटोकल उनीहरूले पनि त्यत्तिकै आँखा चिम्लेर जो भए पनि सही गर्ने भनेर अर्थमन्त्री त्यहाँ बसेको होइन होला। पक्कै पनि त्यो प्रोटोकलको बारेमा छलफल चाहिँ भएको हुनुपर्छ। अब यो बारेमा चाहिँ मैले एक्ज्याक्ट यसको के हो यो प्रोटोकल चाहिँ त्यो बारेमा चाहिँ मैले पनि अब यसमा मैले अनुसन्धान गरेको छैन मैले। तर के मलाई के छ भनेदेखि मलाई चाहिँ एउटा शङ्काको फाइदा म के दिन चाहन्छु भनेदेखि यो बारेमा छलफल भयो नै होला। छलफल नभइकन एउटा देशको सार्वभौम देशको तपाईँले भने जस्तै एउटा मन्त्री चाहिँ एउटा कार्यकारी प्रमुख त पनि यो फेरि के भने एउटा
कार्यकारी प्रमुख भन्दा नि कार्यवाहक प्रमुख सिइओ उनको बिहाफमा गर्यो होला है। त्यही त्यो चाहिँ के भन्छ, तर त्यो एउटा यो हेर्दाखेरि संस्था चाहिँ तपाईँको चाहिँ सामान्य एउटा कर्पोरेसन जस्तो छ होइन, तर त्यो होइन। होइन, यो ठुलै तपाईँको चाहिँ यो अमेरिकाको एउटा ठुलै निकाय हो यो होइन, गभर्मेन्टको एउटा ठुलै चाहिँ एउटा मन्त्रालय जस्तै खालको एउटा विभागै खालको ठुलो निकाय हो। तर यसमा प्रोटोकल कसरी गरियो त्यो चाहिँ मैले चाहिँ हाम्रो तत्कालीन सरकारले बुझोस् त्यो चाहिँ अब उनीहरूले किन गरे त्यो बारेमा सायद त्यहाँ राजदूत पनि बस्छन् होइन, उनी पनि त्यहाँ उपस्थित थिए सही गर्दाखेरि। अनि अब अर्थ मन्त्रालयका कर्मचारीहरू पनि थिए। अनि अब मैले डाक्टर साहबसँग फेरि यसैमा नै जस्तै अहिले एमसिसीले एक खालको तरङ्ग उत्पन्न भएको छ, सबैले बुझेको कुरा हो। एउटा पक्षले पास गर्नै पर्छ भन्ने एउटा ठुलो समूह छ, एउटा अर्को समूह यसलाई पास गर्नै हुँदैन भन्ने खालको पनि छ। र यो चाहिँ नि यसले निकै एउटा चाहिँ नि यो मुलुकलाई तरङ्गित बनाएको छ र सशङ्कित बनाएको छ। र यो सशङ्कित भएको कुरा पनि कसरी होला जस्तो मलाई लाग्छ भने, जस्तै हिजो हामीले कोशी सम्झौता गऱ्यौँ, हिजो हामीले गण्डकी सम्झौता गऱ्यौँ र अहिलेसम्म हाम्रो मानसिकतामा विशेष गरेर कोशी र गण्डकीमा हामी ठगियौँ र कतै हामी यो एमसिसीमा पनि ठगिने त होइन भन्ने खालले सशङ्कित बनाएको होला कि के होला, यहाँलाई कस्तो विचार? यो गण्डकी कोशीहरू यिनीहरू धेरै अगाडिको कुरा हुन्। त्यो बेला हाम्रो प्राविधिक क्षमता पनि थिएन, अध्ययन गर्ने सूचनाहरू पनि थिएनन्। त्यो बेला हामीले चाहे हुँदाखेरि अन्तर्राष्ट्रिय विज्ञान ल्याउन पनि बडो गाह्रो थियो होइन। त्यही कारण त्यो एउटा बेग्लै खास गरी कोशी चाहिँ कोशीको एउटा परिस्थिति चाहिँ, गण्डकी पनि त्यस्तै हो। गण्डकी पनि के भनेदेखि खास गरी कङ्ग्रेसलाई दोष दिन्छन् होइन, तर त्यसको सम्पूर्ण ब्याकग्राउन्ड चाहिँ पहिले तयार भइसकेको थियो सायद केआई सिंहकै प्रधानमन्त्रीत्व कालमा। पछि गएर त्यसलाई खालि एउटा फर्मल चाहिँ रूप दिन पुग्यो नेपाली कङ्ग्रेसको, खास गरी हाम्रो महान नेता जननायक कोइराला बिपी कोइरालाजीकै टाइममा होइन। त्यो बेलाको टाइम अब धेरै हिसाबबाट त्यसको भू राजनीतिक विदेशमा खास गरी इन्डियाको प्रभाव धेरै कुराहरू त्यसमा आउँछन्। अब त्यो बेला चाहिँ अब हामीले कतै रोक्न सक्दैनथ्यौँ होइन। त्यो सबको आफ्नो त्यसका बेग्लै ऐतिहासिक पाटाहरू छन्, त्यो बारेमा पछि सल्लाह गरौँला। तर यो के भनेदेखि यो डकुमेन्ट अहिले पनि के भनेदेखि अब सम्झौता त भयो होइन, सेप्टेम्बर 2017मा। अब अहिले सम्झौता भइसकेपछि 5 वर्ष लगाएर सम्झौता भएको छ क्या, विभिन्न पक्षमा भेटघाट कुराहरू। यहीँ अफिस नै 2015मा अफिस यहाँ खडा भयो, अनि 17-2 वर्ष त यहीँ अफिसले पनि काम गर्यो होइन। अनि अमेरिकन यहाँबाट नेपालीहरू त गए, छलफल गरे, विज्ञ उतातिरका यो एमसीका मात्रै होइन, उसले पनि अन्तर्राष्ट्रिय रूपमा कहिले विश्व ब्याङ्कका, कहिले अन्तर्राष्ट्रिय मुद्रा कोषका, कहिले संयुक्त राष्ट्रसङ्घका, कहिले विज्ञहरू ल्याएर विभिन्न चरणमा छलफल गरेको। अब यसमा समस्या के छ भनेदेखि अब यसमा के राजनीतिक पनि छ। फेरि यो एकदमै पूर्ण डकुमेन्ट सबै कुरा एकदम ठिकठाक छ भने म भन्दिनँ होइन चाहिँ। कुरा के भने तर यसलाई हेर्ने दृष्टिकोण यहाँ एउटा चाहिँ जस्तो अमेरिका भन्ने बित्तिकै भारत भन्ने बित्तिकै दृष्टिकोण बनाउने पनि एउटा हाम्रो राजनीतिक समूह छ नेपालमा होइन। नरानीकन भन्नुपर्दाखेरि अमेरिका भनेको अहिले पनि साम्राज्यवाद, अनि साम्राज्यवादलाई हेर्ने फेरि हामीले उत्तरबाट जोड्छौँ। हामीले उत्तरसँगको हाम्रो सम्बन्धलाई हेर्दाखेरि फेरि अमेरिकासँगको सम्बन्ध र उत्तरको सम्बन्धको बिचमा के कस्तो छ। अहिले उत्तरको सम्बन्ध र अमेरिकाको सम्बन्ध अत्यन्त घनिष्ठ भएकोदेखि चाहिँ हाम्रो दृष्टिकोण हेर्ने साम्राज्यवादलाई फरक हुन्थ्यो होला होइन। तर यो पनि एउटा पाटो छ, एउटा सधैँ पनि बनाऊ एउटा कुनै राजनीतिक चाहिँ तपाईँको चाहिँ समूहको। अर्को भारत भन्ने बित्तिकै विस्तारवाद, जब भारतको नाम आउँछ भाइ यो विस्तारवादी हो, यसलाई विरोध गरिहाल। त यो हाम्रो बनाऊ खालको मनोविज्ञान छ होइन, हाम्रो चाहिँ समाजमा, हाम्रो राजनीतिक चिन्तनमा, हाम्रो व्यवहारमा, दृष्टिकोणमा। त्यसैले यसलाई र फेरि अर्को अहिले आएर यो 21औं शताब्दीमा यहाँ यो समय आइपुग्दाखेरि यो सूचना क्रान्तिले गर्दाखेरि के गर्थ्यो भनेदेखि सामाजिक सञ्जालको छ्याप्ती प्रयोग हुन थाल्यो। अनि सामाजिक सञ्जालको प्रयोग हुँदाखेरि के हुन्छ भनेदेखि अनि अझ युट्युबहरू आए फेरि चाहिँ होइन, विभिन्न खालका सामाजिक सञ्जालका उता छँदै थिए टुल्सहरू त युट्युब आइसकेपछि युट्युब होइन। अनि एउटा त्यसलाई कुनै अफिस पनि घर पनि नचाहिने, एउटा सानो कोठामा बसेर लगाएर एउटा बाइक लगाएर भिडाइदिएपछि फरक बोल्नको लागि तयार छैनन्। अनि
यसले गर्दा के भनेदेखि एकातिर यो छ, अर्कोतिर हाम्रो राजनीतिक बजारमा पोलिटिकल मार्केटमा के कुरा बिक्री हुन्छ, के कुरा मन पराउँछन्, चाहे राम्रो होस् नराम्रो होस्, अनि त्यो मन पराउने कुरालाई ल्याएर अनि मुलुकलाई यसले कस्तो क्षति गर्छ अथवा फाइदा गर्छ भन्ने कुरासँग सरोकार रहेन। के गर्छन् के चाहन्छन् त्यही भएर सदनमा पनि बोल्दै छन् हाम्रा साथीहरू होइन भने मतलब हरेक पार्टीमा। अनि बाहिर के भनेदेखि अब कति बुझेर कति नबुझेर ल यो भनेको यस्तो भनेर चाहिँ एउटा पुरा हुँदा तपाईँहरूलाई चाहिँ भनेदेखि अब म एकचोटि जिल्ला जाँदाखेरि जिल्लाको हाम्रै पार्टी साथीहरूले डाक्टर साहब त ल्याउनु भएन यस्तो खराब छ अरे भनेर उहाँहरूले भन्नु होइन। अनि मैले मलाई भने त के खराब छ भन्दाखेरि अहिले हामीले सुनेको भन्नुहुन्छ भन्दाखेरि यो खालको अवस्था छ। त्यसैले कुरा के भनेदेखि यसमा केही कुराहरू छन्, केही कुराहरू जस्तो बाहिर आएका कुराहरू होइन, जस्तो यो संविधानभन्दा माथि छ भन्ने कुरा हो। यो संविधानभन्दा माथि हुँदैन, यही संविधान अन्तर्गत हामीले सम्झौता गऱ्यौँ, यही संविधान अन्तर्गत भोलि चाहिँ अनुमोदन हुँदैछ होला नहोला होइन, यो सरकारको काम हो। फेरि हामीले म चाहिँ यहाँ बसेर अब विशेष गरेर जुन अब एमसीसी को लागि बन्ने जुन कानुन बन्दैछन् त्यो कानुनले त नेपालका कानुनहरूले चाहिँ नि नछुने भन्ने खालका टिप्पणी पनि हुँदैछ यहाँको बुझाइमा। पहिला त के भने त्यहाँ त्यो यो संविधानभन्दा माथि छ भन्ने कुरा त्यो पनि होइन होइन चाहिँ त्योसँग किनदेखि त्यहाँ एउटा एड मेमोयर भन्ने चाहिँ सम्झौता गरिसकेपछि एउटा थप केही प्रश्न पार्नु पर्ने कुरा तिनै यो संविधानभन्दा माथि हुँदैन भनेर त्यहाँ नै भनेको छ। त्यही सम्झौता गर्ने बेलामै होइन त्यसको मलाई चाहिँ दफा 3(1) यस्तै के हो या 5 के हो होइन त्यसैमा छ। अनि दफा 5 मै हो त्यो छँदैछ। अनि यो मैले तपाईँलाई भने नि उनीहरूले चाहिँ अब यो हामीले 70 वर्षसम्म पैसा दियौँ, सहयोग गऱ्यौँ, खासै केही पनि अब रिजल्ट आएन, अझै पनि आतङ्कवाद मलिलो भइरहेछ र यो आतङ्कवादको मलिलो भूमि भनेको कम विकसित गरिब देशहरू रहेछन् भनेपछि अनि उनीहरूले के भन्न ठाने दिए भनेदेखि उनीहरूले नै भनेको प्रोजेक्ट भनेको हामीले भनेको अहिले जम्मा 50वटा देश पुगिसक्यो यो लिनेमा होइन। अनि के चाहिन्छ हामीले डिफाइन गर्ने र त्यसलाई एउटा फिक्स टाइममा निश्चित समयमा त्यसलाई कार्यान्वयन होस् र कम्प्लिट होस्। अनि त्यो कम्प्लिट भयो भने फेरि सेकेन्ड टाइम अर्को पनि हामीले फेरि अर्को पनि प्रोग्रामहरू हामीले माग्न सक्छौँ भन्ने खालको गर्दाखेरि के हो भनेदेखि उनीहरूले नेपालमा हेरे अब 2006 पछि यहाँ चाहिँ शान्ति सम्झौता भएर माओवादीहरू चाहिँ अनबोर्ड आइसकेपछि अनि संविधान सभाको पहिलो निर्वाचन पश्चात उनीहरू मूलधारको राजनीति समातेपछि अब नेपाल पनि अगाडि बढ्न सक्छ यो प्रोग्रामबाट भन्ने उनीहरूको विश्लेषणमा होइन। तर उनीहरूले के लाग्यो भनेदेखि अब 8 देखि 14, 17सम्म उनीहरूले हेरे लगातार 6 महिना सरकार परिवर्तन भइरहेछ होइन चाहिँ त्यसपछि परिवर्तन मात्रै हुँदैन फेरि अन्य खालका कानुनहरू आइरहेछन्। एउटा कानुनले अर्को कानुनलाई चाहिँ व्याख्या कहिले रोकथाम गरिरहेछ भन्दाखेरि यो सरकार हरेक 5-6 महिना 1 वर्षमा चेन्ज भएर भनेदेखि त भोलि अर्को सरकारले त चाहिँदैन एमसीसी भन्ने चाहिँ सकिहाल्छ। त्यसरी यसलाई एउटा साझा स्वामित्व होस् भन्नको लागि उनीहरूले यसलाई चाहिँ ल पार्लियामेन्टबाट यो अनिवार्य त थिएन होइन। तर के भनेदेखि सबैको एउटा साझा स्वामित्व र पार्लियामेन्टमा आएर रेटिफाई भइसकेपछि क्याबिनेटले या कुनै मन्त्रीले यसलाई चलाएर फेरि 5 वर्षमा यो सम्पन्न हुने काम नहोला कि भनेर उनीहरूले। अब मैले डाक्टर साहबसँग यसैमा मैले पनि अलिकति त्यसका कुराहरू हेरेको छु। जस्तै जुन यो राज्यसँग जोडिएको एक खालको सम्झौता चाहिँ नि उताको तर्फबाट राज्य बीचमा भएको सम्झौता चाहिँ नि यो होइन, यताको चाहिँ नि राज्य प्रयोग भयो, उताको चाहिँ नि एउटा कर्पोरेसन चाहिँ नि प्रयोग भएको अवस्था हो। तर जुन संसदबाट पास गरिने जुन विधेयकहरू हुन्छ, एउटा विधेयक भनेको त के अरे यो राज्य बीचको सम्झौता अथवा त्यसमा चाहिँ नि अब यो सीमा सम्बन्धी अथवा यस्ता विविध कुराहरू छ 4वटा कुराहरूमा अब यहाँले भनेपछि त्यो कुनै भित्र पनि पर्दैन भने यसलाई संसदबाट पास गर्नुपर्ने कारण चाहिँ नि किन भन्ने खालका प्रश्न। कारण त्यही सुन्नु न, यो फेरि यो कर्पोरेसन भनेपछि हामीले जुन यहाँका दुग्ध विकास संस्थान या कुनै संस्थान चाहिँ होइन त्यो खालको भन्दा फरक हैसियतको छ फेरि हेर्नु चाहिँ होइन। यो किनकि उनीहरूले एउटा पार्लियामेन्टबाट खडा गरेर पुरा तपाईँको चाहिँ के भनेदेखि यसलाई पुरा साधन सम्पन्न र चाहिँ शक्तिशाली होइन चाहिँ बनाएको एउटा संस्था हो यो। उनीहरूको एउटा भनौँ एउटा विभागै जस्तो एउटा मन्त्रालयबाट कुनै ठुलो विभागै जस्तो खालको हो यो, जसले चाहिँ यत्रो ठुलो चाहिँ फन्डहरू र यति ठुलो चाहिँ सम्झौता गरेको छ। खै त्योभन्दा पनि के भनेदेखि यसलाई गर्नुपर्ने आवश्यकता पनि नगर्दा नै हुन्थ्यो। मैले भने नि गर्नै पर्छ भन्ने धेरै सबै 49-50वटा देशमा सबैले गरेका त छैनन्। तर के भनेदेखि उनीहरूलाई के लाग्यो तपाईँहरूले 5 वर्षमा सक्नुहुन्न, तपाईँहरूले 5
वर्षमा गर्नलाई। किनकि भोलि अर्को सरकारले मान्दैन अनि क्याबिनेटले चाहिँ गरेको चाहिँ अर्को हालचाल गरौँ भनेदेखि त यसलाई सबै पार्टीको साझा स्वामित्व भइदियो या चाहिँ पार्लियामेन्ट गर्दा यसको गहनता यसको वजन पनि बढ्छ र यसको महत्त्व बढिसकेपछि फेरि भोलि सरकारले पार्लियामेन्टबाट आइसकेको चाहिँ हामीले नचलाउँ भनेर भन्ला र यो 5 वर्षमा चाहिँ तपाईँहरू अगाडि बढ्नु होला भन्ने एउटा सिद्धान्त मात्रै हो। सामान्य अवस्था हामीसँग त्यस्तो खालको अवस्था नभएकोदेखि होइन चाहिँ अहिले नै भनौँ न अब अहिले एउटा स्थिर सरकार आएको थियो नि त अहिले भन्ने चाहिँ स्थिर सरकार स्थायी सरकार होइन 2/3 त्यही पनि त्यही पार्टीभित्र अनेक खालका तपाईँपछि 2 पक्ष 3 पक्ष छन् होइन कोही हुनुपर्छ यो मात्रै अन्य विषयमा पनि भन्दाखेरि त अब यो अवस्था भोलि अब चाहिँ कुरा छ 500 मिलियनको कुरा छ 130 मिलियनको होइन जसले भनौँ न अब 58 त्यो र अर्को जसले गर्दा 75-80 अरबको कुरा छ भन्दाखेरि अब भोलि चाहिँ अब यो अब नगरौँ अहिले भनेर क्याबिनेटले नियम कानुन पनि बनाइदिएन भनेर भने पनि होइन यसका थुप्रै अन्य कानुन पनि बनाउनु पर्छ थुप्रो अन्य यसका साझा कुराहरू छन् भयो भनेदेखि त भोलि यो त नभएपछि फेरि त 5 वर्षमा पैसा न फिर्ता लिनु न के गर्नु। त्यस कारण यसलाई चाहिँ मजाले यो जाओस् सबैको स्वामित्व होस् र यसको एउटा वजन पनि बढेर भोलि नचलाउनु भन्ने एउटा कुरा भयो। अनि तपाईँले भने जस्तै कानुनको जुन कुरा छ नि त्यो के भनेदेखि जस्तो अब भोलि एउटा ठुलो एउटा अर्को प्रोजेक्ट आयो हाइड्रो प्रोजेक्ट आयो त्यसलाई पनि हामीले सम्झौता गऱ्यौँ होइन ठुलो प्रोजेक्टलाई अनि कानुन पास गर्दाखेरि त्यसको त्यो कानुनले फेरि यसलाई छोएर कर्मचारी चलाइदिने यहाँ त यस्तो लेखेको छ नि यसलाई एमसिसीले किन फरक होइन यो अर्को हामीले बनाएको कानुनमा त लेखा परीक्षण त्यसरी गर्ने भने चाहिँ किन यसमा फरक किन 5 वर्षमा सक्ने हामी पुरै यहाँ किन चाहिँ बाहिर विदेशी मान्छे ल्याउने त्यसमा ल्याएको छ नि त भनेर त्यो अर्को कानुनको पनि व्याख्या यसमा गरेर यसलाई पनि चेन्ज गर्ने कोसिस गर्यो भनेदेखि फेरि यो हुँदैन। उनीहरूले सबै के छ भने एउटा गुड फेथमा त्यो काम गर्नलाई सजिलो होस् भन्नको लागि हो होइन चाहिँ त्यसैले तर समस्या के छ भनेदेखि यसमा केही कुराहरू अस्पष्ट भएको कुराहरूलाई संशोधन गर्नैपर्छ र यो उनीहरूको यसमा 2टा कुरा छ। एउटा त उनीहरूले नेपाललाई मात्रै स्पेसिफिक बनाएको यो सम्झौता भन्दा पनि उनीहरूले बनाएको एउटा जेनरल एक्ट जुन छ नि एमसिसी एक्ट मिलियन च्यालेन्ज कर्पोरेसन एक्ट त्यो कानुनले कतिपय दफाहरू ल्याएर सबै देशलाई लागु हुने हिसाबले गरेका छन्। हामीलाई मात्रै होइन कि 50वटा देशलाई नि कतिपय जस्तो लेखा परीक्षणका कुराहरू बौद्धिक सम्पत्तिका कुराहरू होइन त्यस्तै गरेर कानुनी व्याख्याका कुराहरू यो चाहिँ के भनेदेखि उनीहरूको एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो कि जसले गर्दा फिक्स टाइममा सकियोस् भन्नको लागि। अनि यसैमा यहाँले जुन यो लेखा परीक्षणको कुरा पनि ल्याउनु भयो तर त्यहाँनिर यो लेखा परीक्षण सम्बन्धीमा चाहिँ के पनि उल्लेख गरेको छ भने मैले पनि हेरेको थिएँ र अलिकति जनतामा यो खालको भन्नाले चाहिँ नि अलि सचेतता पनि देखिएको छ डाक्टर साहब होइन। जस्तै लेखा परीक्षण चाहिँ नि एमसिसीले तोकेको व्यक्तिबाटै गर्ने पुनः लेखा परीक्षण गर्न नपाउने भन्ने खालका कुराहरू पनि त्यसो छैन। त्यो एमसिसीले होइन कि अमेरिकन एउटा स्ट्यान्डर्ड उनीहरूको फर्म्याट छ या नेपालको आफ्नो छ भने पनि आफ्नो फर्म्याट छ भने पनि स्ट्यान्डर्ड छ भने पनि या अन्तर्राष्ट्रिय कुनै प्र्याक्टिसहरू जुन छन् अडिटिङका ती कुनैलाई फलो गरेर गर्न सकिन्छ। तर यसमा हामीले बुझ्नुपर्ने के भनेदेखि यो पैसा त उसको पनि हो उसको हो नि त होइन उसको ट्याक्स पेयरको पैसा हो। यहाँ हामीले परीक्षण गर्छौँ समझदारीमा तर उसले पनि उहाँ आफ्नो परीक्षण गर्न पाउँछ किनकि उसले त आफ्नो कङ्ग्रेसमा पार्लियामेन्टमा ल हाम्रो पैसा खर्च भयो यसरी राम्रोसँग भयो ल हिसाब किताब भनेर हामीले गरेको लेखालाई त उसले नमान्ला त्यहाँदेखि उसले आफ्नो ल हामीले गरेको लेखा पनि ठिक छ भनेर उसको आफ्नो पार्लियामेन्टका मेम्बरहरूलाई भनेर तब हामीले चाहिँ करदाताको पैसा जुन उसले लिएका थियौँ हामीहरूले त्यो पैसाको राम्रो ल यो हिसाब किताब है भनेर पार्लियामेन्ट उसले पनि पेस गर्नुपर्छ भन्दाखेरि लेखा परीक्षण उसले पनि गर्छ। हामीले आफ्नो लेखा परीक्षणहरू जस्तो हामीलाई लाग्छ कि हायर पनि गर्न सक्छौँ तर त्यसमा त के चाहिँ लेखिएको छ डाक्टर साहब होइन लेखा परीक्षण चाहिँ गर्न चाहिँ नि सक्ने त्यहाँ लेखेको कुरा हामीले पनि त्यसलाई चाहिँ लेखा परीक्षण गर्न चाहिँ नि सक्ने तर त्यो लेखा परीक्षण चाहिँ नि उसले चाहिँ नि मान्नै पर्छ भन्ने खालको बाध्यात्मक अवस्था चाहिँ नि नभएको कुरा त्यस्तो हो। अब के भन्दाखेरि हामीले आफ्नो तरिकाले लेखा परीक्षण गऱ्यौँ उसको आफ्नो प्र्याक्टिस अन्तर्गत उसले चाहिँ कुन कुराहरू उसलाई चाहिँ सायद होइन हाम्रोभन्दा फरक छ त्यो फरक प्र्याक्टिसमा उसले क्वेसनहरू गर्न सक्ला तर लेखा परीक्षणको त आखिर लेखा परीक्षण हो होइन हिसाब किताब ठ्याक्क तर फेरि उसले गरेकोलाई त हामीले प्रश्न उसले गरेकोलाई पनि पाइन्छ उसले सुन न उसले नै गरेको भन्ने त्यहाँ लिनुपर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय भनौँ न ल हाम्रो चाहिँ यो संयुक्त राष्ट्र सङ्घले कसलाई गर्छ संयुक्त राष्ट्र सङ्घको अडिटरलाई हामीले हायर गर्ने भन्ने पनि सक्छौँ। हामीले उनीसँग सल्लाह गरेर हामीलाई चाहिँ यो स्ट्यान्डर्डको चाहिँ अडिटर हायर गर्ने भयो भने र हामीले पनि अर्को हामीलाई लेखा परीक्षकलाई पनि काम दिनलाई पनि त्यसमा कुनै रोकथाम छैन। तर के भनेदेखि हामीले गरेको मात्रै चाहिँ लेखा परीक्षणले उसको चित्त नबुझ्न सक्छ किनकि उसले पनि आफ्नो ट्याक्स पेयरलाई उहाँ गएर बुझाउनुपर्छ हाम्रो प्र्याक्टिस र उनीहरूको प्र्याक्टिसको बिचमा कतिपय कुराहरूमा चाहिँ नमिल्ला। त्यस कारण यसमा त्यस्तो खालको उसले उसको मान्नुपर्छ भन्ने होइन तर के भनेदेखि उसले आफ्नो संसदमा लगेर
पनि कन्भिन्स गर्नुपर्छ उसको मेम्बर अफ पार्लियामेन्टलाई र उसको ट्याक्स पेयरहरूलाई। त्यस कारण त्यो फर्मेटमा उसले आफ्नो फर्मेटिङमा उसले लान सक्ला। तर लेखा परिषद त लेखा परिषद यो बिल भरपाई अनि त्यो ठ्याक्कै हिसाब होइन, अनि त्यो ठिक छ भनेर चाहिँ त्यसलाई भेरिफाई गर्ने। यसलाई चाहिँ नि अब मैले डाक्टर साहबसँग किनभने यहाँको बौद्धिकताको पनि प्रयोग होस् र यो मुलुकले लाभ लियोस् यो हिसाबले मैले कुरा गरेँ यहाँसँग। जस्तै विशेष गरेर त्यो लेखा परीक्षण जुन एउटा संयन्त्र बनाइन्छ, संयुक्त संयन्त्र बनाउँदा मिल्ने नमिल्ने के हुन्छ? होइन, संयुक्त संयन्त्र पनि यस्तो हो, संयुक्त हुँदाखेरि पनि उसले पनि आफ्नो रेट यसैलाई पनि उसले आफ्नो फरक तरिकाले लेखा परीक्षण भनेर त के हो र त बरु सबै बिल भरपाईहरू त्यसको ठ्याक्कै तपाईँको इन्ट्री गर्ने जर्नल होइन, अनि त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड सेटमा त्यसलाई राखेर हिसाब किताब ठ्याक्कै मिलाउने, कति खर्च भयो कति उब्रियो कहाँ कहाँ खर्च भयो त्यसको सबै एकाउन्टिङ गर्ने र डकुमेन्ट त्यसको राख्ने होइन। त्यसलाई हामीले गरेर हामीले चित्त बुझाउन सक्छौँ हाम्रो आफ्नो लागि। उसले त्यसलाई फेरि आफ्नो तरिकाले उसले व्याख्या गर्न सक्छ लगेर। तर यसको मतलब के भनेदेखि ए नेपाल त्यो मैले फरक तरिकाले गरेँ है हामीले चित्त बुझेन भन्न पाउँदैन कि उसले पनि त्यसलाई आफ्नो प्र्याक्टिस अनुसार गर्ने कुरामा चाहिँ उसलाई पनि त्यो छुट्नु सक्ला। यो चाहिँ एउटा इन्टरनेसनल प्र्याक्टिस हो र अक्सर अन्तर्राष्ट्रिय प्रोजेक्टमा चाहिँ बाहिरबाटै एउटा बिडिङ गराएरै एउटा तपाईँ टेन्डर गराएरै अन्तर्राष्ट्रिय अडिटरहरू पनि हायर गर्ने चलन छ। र यसमा अमेरिकन हुनुपर्छ भने छैन। उसको भनाइ के भनेदेखि हामीले राखिरहेको प्र्याक्टिस तपाईँहरूलाई मनपर्छ भने पनि त्यो या अन्तर्राष्ट्रिय प्र्याक्टिस छ भने पनि या नेपालको आफ्नो प्र्याक्टिस भए पनि तर के भनेदेखि यो चाहिँ सबैलाई एक्सेप्टेबल हुनुपर्छ है भन्ने कुराको हो त्यसको सार। फेरि यो के भनेदेखि हाम्रो मात्रै होइन, फेरि उसले गरेका 50वटा देशको यही एउटा फर्मेट होइन। अनि अब मैले खालि तपाईँलाई भन्छु त्यसमा समस्या यी सबै समग्र समस्या के भनेदेखि एक त त्यो त्यसका कानुनी भाषा र हाम्रा कानुनी शब्दावलीहरू जति पनि हामीले राम्रोसँग त्यसलाई व्याख्या गर्नुपर्ने त्यसलाई फेरि व्याख्या गरेर हाम्रो आफ्नो कानुनी ढाँचाको फर्मेटमा ल्याउँ क्या। त्यहाँ प्रयोग गरेका शब्दहरूले पनि चाहिँ भनौँ न दोहोरो व्याख्या हामीलाई गलत अर्थ लागेका छन् कि या हामीले धेरै स्पष्ट पार्नुपर्ने छ कि किनकि हाम्रो कानुनी जुन हाम्रो भाषाहरू छ हामीले बुझ्ने जुन तरिकाले हामी लेख्छौँ होइन, जुन कुराहरूमा हामीले थप व्याख्या गर्नुपर्छ सबै कुराहरूलाई फेरि हामीले चाहिँ पोइन्ट बाई पोइन्ट ल यो भनेको के यो भनेको के भनेर हामीले आफ्नो कमन नेपालीहरूले हरेक नेपालीले बुझ्न सक्ने खालले यस्तो पो रहेछ भनेर त्यही तपाईँले भनेको कुरालाई पनि त्यहाँ यस्तो खालको अर्थ राख्छ भने ल लेखा परीक्षणमा यो है यो भनेको यो हो भनेर हामीले नै बुझ्ने भाषामा एकदम त्यो अमेरिकन लयरहरू या चाहिँ बाहिर पढेका चाहिँ इन्टरनेसनल लयरहरू यहाँका नभइकन पनि त्यसैलाई पनि हामीले हाम्रो आफ्नो बुझ्ने कानुनी भाषामा सरल तरिकाले प्रेजेन्ट गर्न सक्छौँ। त्यसले पनि कतिपय तपाईँको चाहिँ एउटा दुविधाहरू उत्पन्न गरिरहेको छ। त्यसैले यसमा अझै पनि म भन्छु संशोधन गर्नुपर्ने कुरा पनि छन् भन्ने गरौँ। नल्याउने भए पनि सरकारको काम हो, ल्याउनुपर्छ भन्ने पनि म भन्दिनँ। तर के भने एकचोटि एग्रिमेन्ट भइसक्यो योसँग अनि थुप्रै विषय पनि जोडिएलान्। विश्व ब्याङ्क जोडिन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोष जोडिएला, भोलि आउने अमेरिकन सहयोग जोडिएला, अनि सरकारको विश्वसनीय कुरा भएको हुनाले वैदेशिक लगानीका कुराहरू होलान्। नेपालमा त के जान्छौँ र अब यस्तो चाहिँ अहिले एउटा हामीले यत्रो सही गऱ्यौँ अब भरे त्यसैलाई हुँदैन भनेर भन्दै खालको मेसेज त बाहिर जान्छ, छ्यापछ्याप्ती जान्छ भनेपछि भोलि भनेपछि डाक्टर साहबको भनाइअनुसार सकेसम्म राज्यको तर्फबाट नकारात्मक सन्देश जाने खालको बात हामीले अझै पनि स्पष्ट अझै पनि भनौँ न असार 16 गतेबाट आज 9 हो अर्को हप्ताबाट लागू गर्नुपर्छ होइन। अझै पनि हामी म्याद बढाउनलाई भनौँ ल सकिएन सरी हामीलाई 1 महिनाको टाइम देऊ भनौँ। यो बिचमा अझै पनि के कुराहरूमा हामी अस्पष्ट छौँ। जस्तै सेना आउने भन्ने कुरा त त्यहाँ कहीँ छँदै छैन होइन। यो हिन्द महासागर प्रशान्त महासागरको चाहिँ अब ठ्याक्कै यहाँले यो विषयलाई प्रवेश गराइदिनु भयो, मलाई पनि सजिलो बनाइदिनु। जस्तै यो अलिक छोटोमा जस्तै यहाँको बुझाइमा जुन आइपिएस एमसिसीसँग आइपिएसको कनेक्सन यहाँको बुझाइमा छ कि छैन? जुन आइपिएस त सुरुवात कन्सेप्ट त सुरुवात 2007-08बाट सुरु भयो कन्सेप्ट होइन। खास गरी अहिले जापानका प्रधानमन्त्री आबे चाहिँ इन्डिया आउँदाखेरि उनले पार्लियामेन्टमा चाहिँ एउटा इन्डो पेसिफिकका कुरा गरेका थिए। पछि अब भनौँ न यसको अलि इतिहासमा नजाउँ म र खास गरेर 2017को सेप्टेम्बर अक्टोबरतिर अहिलेको राष्ट्रपति ट्रम्प एउटा चाहिँ एसिया पेसिफिक इकोनोमिक समिटमा भियतनाममा बोल्दाखेरि उनले अब चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा गएर उनीहरूले पछि गएर चाहिँ यसले पनि अलिकति निकै चर्चा पायो। पेसिफिक कमान्ड भनेर भन्दाखेरि अहिले एसिया पेसिफिक कमान्ड बनायो उनीहरूले होइन। उनीहरूको आर्मीको त्यो होल कमान्डको नाम पनि चेन्ज गरे भन्दाखेरि यसलाई एउटा स्ट्राटेजिक रूपमा रणनीतिक रूपमा चाहिँ यो कन्सेप्ट आएको छ। तर यो कुनै सन्धि सम्झौता होइन नेपालले सही गर्नुपर्ने या भारतले पनि अहिले कसैले सही गरेका छैनन्। यो एउटा समझदारी उनीहरूको भनेको भनेदेखि यतानिर चाहिँ इन्डियन
ओसन छ, यहाँनिर प्रशान्त महासागर छ, हामी यहाँनिर छौँ होइन, माथि डाँडातिर। अनि यता यो इन्डो पेसिफिक र यो चाहिँ के अरे इन्डियन ओसन र यहाँको चाहिँ पेसिफिक ओसनको यो चाहिँ सेन्ट्रल र वेस्टर्न भाग र यो भाग आएर यहाँनिर इन्डोनेसियाको एउटा चाहिँ महाद्वीपमा त्यहाँबाट जान्छ। अनि यो तलतिरका सबै देशहरू झनै इस्ट अफ्रिका र चाहिँ यतातिर अमेरिकाको हवाईको सबै पश्चिम र यतातिर अफ्रिकाको चाहिँ पश्चिम भागको एरियालाई हामीले इन्डो पेसिफिक, जहाँ चाहिँ नियममा आधारित खुलापन भनेपछि हामी त्यो भागबाट पृथक छौँ, इन्डो पेसिफिक एरियाबाट हामी पृथक छौँ। त्यो हिसाबले एमसिसी इन्डो पेसिफिकसँग त्यो भने होइन, त्यो के भनेदेखि उनीहरूले त नेपाललाई पनि उनीहरूको वक्तव्यमा राखेका छन् होइन। त्यो राख्नुको अर्थ के भनेदेखि त्यो इन्डो पेसिफिकमा एउटा उनीहरूको कम्पोनेन्ट के छ भनेदेखि रिजनल कनेक्टिभिटी होइन, पूर्वाधार र एकअर्कामा कनेक्ट गर्ने, खुला व्यापार, खुला समुद्र, यहाँ सबै समुद्र छन् हेर्नुहोस् अहिले। अब अहिले चाहिँ समस्या आइरहेको छ, यहाँनिर साउथ चाइना सीमा खास गरी विवाद बढिरहेछ 5-7वटा देशसँग भन्दाखेरि सबै समुद्री मार्गमा सबैको पहुँच, कसैले पनि त्यहाँ चाहिँ अखडा नजमाओस् र चाहिँ अन्तर्राष्ट्रिय नियममा आधारित र अन्तर्राष्ट्रिय विवाद भयो भनेदेखि अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसलाई सुल्टाउँ भन्ने खालको बोर्डर, त्यसमा रिजनल कनेक्टिभिटी पनि छ। अनि यो एमसिसीमा इनर्जीलाई उनीहरूले रिजनल कनेक्टिभिटी नेपालबाट बङ्गलादेश हुँदै या चाहिँ भारततिर चाहिँ ऊर्जा चाहिँ यसलाई लाने कन्सेप्टमा यहाँनिर गएर उनीहरूले चाहिँ यसलाई चाहिँ एमसिसी चाहिँ एउटा इन्डो पेसिफिक सँग जोडिन्छ भनेर उनीहरूले त्यो हिसाबले भनेका होलान् भन्ने मलाई लाग्छ है। किनकि रिजनल कनेक्टिभिटी एउटा पोइन्ट छ होइन। अनि इन्डो पेसिफिक तर यसरी एकपटक चाहिँ नि यो जुन नेपालको अमेरिकन दूतावासले पनि एउटा स्टेटमेन्ट निकालेका कुराहरू पनि आएका छन्, यहाँलाई कतिको याद गर्नु भएको छ। त्यस्तै गरेर अमेरिकाको चाहिँ नि विदेश मन्त्रालयबाट पनि एउटा आएको भन्ने डेभिड रान्स भन्ने आएको थियो असिस्टेन्ट तपाईँको चाहिँ त्यहाँबाट पनि अलिकति यो कनेक्सनका कुराहरू उनीहरूले कनेक्सन भनेको के भनेदेखि फेरि यो कुनै त उसको सैन्य गठबन्धन होइन, फर्मल। तपाईँलाई थाहा छ? अनि मैले एउटा आग्रह गरेँ है त यहाँलाई एउटा म तपाईँलाई सकिहाल्नु नेटो पनि तपाईँलाई थाहा छ, नेपाली ट्रिटी अर्गनाइज होइन, त्यस्तो पनि होइन यो। अहिले गएर तपाईँले सही गर्नुपर्ने पनि होइन, कहिले सही पनि गरेका छन्। एउटा लुज अर्गनाइजेसन हो, उनीहरूले भोलिका दिनमा के गर्छ मलाई थाहा छैन। यसमा हामीले सोधेको नि त, यसमा हामी हाम्रो नाम नराख, हामी पर्न चाहँदैनौँ, के छ हामीलाई नमिलाएको कुरा। मैले यसमा यो ठिक छ भनेर म भन्दिनँ होइन। इन्डो पेसिफिक यसमा हामी पर्न चाहँदैनौँ, यो विशुद्ध रूपमा एमसिसी र इन्डो पेसिफिक नजोड्दैऊ, यसमा तिमीले यसमा थप व्याख्या गर भनेर भन्यो हो नि, जुन कुरामा हामीलाई चित्त बुझ्दैन। त्यस कारण अनि त्यसो हो भने यसैमा ठिक छ, यहाँको हामी एउटा सकारात्मक पोइन्ट कहाँनिर पुग्दैछौँ भन्दाखेरिमा जुन माघ महिनामा नेपाल कम्युनिस्ट पार्टीको एउटा केन्द्रीय कमिटीको मिटिङ बसेको थियो, त्यो मिटिङबाट एउटा अनुगमन समिति भनेर नेकपाको वरिष्ठ नेता जना खनालको 3 सदस्यीय बनायो। तिनीहरूले लगभग भन्नाले 30-32 वटा बुदाहरू उहाँहरूले एउटा तय गर्नु भएको छ। जस्तै अब यहाँ चाहिने एउटा नेपाली कङ्ग्रेस अब भन्नै पर्ने कुरा हुन्छ, हो नै फेरि सत्यता कुरा पनि, र त्यो भित्रको पनि यहाँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र यहाँलाई यहाँको भावनालाई लगभग बहुसङ्ख्याले पचाउनु पनि हुन्छ। भनेपछि त्यसो हो भने जुन त्यो 30-32 वटा बुदा त्यताबाट आएको छ, यदि नेपाली काङ्ग्रेसभित्र पनि त्यस्ता खालका कुनै नेपाली काङ्ग्रेसले पास गर्नुपर्छ है, यसलाई हाम्रो पक्षमा छ भन्ने खालको कुरा पनि यता आएको छ, त्यताबाट अलिकति हुँदैन कि भन्ने खालको कुरा पनि आएको छ। यदि यहाँ जस्तो व्यक्तिले एक खालको चाहिँ कोअर्डिनेसन गराएर एमसिसीमा जुन हामीलाई घाटा हुने पक्षहरू जुन उहाँहरूले फाइन गर्नुभएको छ अथवा ती विषय वस्तुहरूमा छलफल गरेर र एक खालको कमिटमेन्ट गरेर अगाडि बढ्न मिल्ने वातावरणको आवश्यकता देख्नुहुन्छ कि होइन? त्यो खालको गर्दाखेरि त अझै पनि सदनमा मैले पनि सदनमा ल्याउने काम सरकारको हो होइन। उसलाई अब ल्याउन चाहँदैन, उसको विचार हो, मैले ल्याउ पनि भन्दिनँ होइन, ल्याउनुपर्छ पनि भन्दिनँ म। ल्यायो भनेदेखि छलफल त्यहाँ हुन्छ, त्यहाँ एउटा समिति बनाउँला होइन, पार्लियामेन्ट्री कमिटी, त्यसले सबै छान्ने। मुख्य कुरा के भनेदेखि हाम्रो अहिले मैले भनिहालेँ जुन तपाईँले पढेँ भन्नुभयो नि सम्झौता, त्यसका शब्दावलीहरू कतिपय उनीहरूको एमसिसी एक्टबाट ल्याएका छन्, सबै देशलाई मान्ने हुने खालको। अब हामीले चाहिँ त्यसलाई सरल भाषामा, हाम्रो कानुनी भाषामा यसको अर्थ यस्तो लाग्दैन, यो कानुनभन्दा अरू कानुनले छुनुपर्ने कानुन के हो सबैले बुझ्ने गरेर किन संविधानभन्दा माथि किन छैन होइन। सरल त्यो उसमै सम्झौतामै
अझै यसलाई सरलीकरण गरेर हामी सबैलाई चित्त बुझ्ने हिसाबले यसको सरलीकरण सिम्प्लिफिकेसन अफ तपाईँको कानुनी भाषा शब्दावली होइन गरेर पहिला लैजाउँ त्यो गर्न सकिन्छ। अर्थात् त्यो नगरे पनि अब हाम्रा विज्ञ साथीहरूलाई त्यो सबै थाहा छ भन्छन् भनेदेखि केही कुरामा चाहिँ उ छ। यद्यपि अमेरिकाले भन्छ त्यतिखेर लास्ट टाइममा के गर्ने संशोधन अब 5 वर्ष हामीले लगातार गऱ्यौँ। त्यतिखेर झलनाथजीदेखि लिएर सम्पूर्ण सबै प्रधानमन्त्री सरकार थिए, त्यतिखेर कसैले केही पनि भनेनन्। अहिले धेरै ठुल्ठुलो स्वरमा चाहिँ उफ्रिनेहरू पनि त्यतिखेर सरकारमा थिए, केही पनि भनेनन्। अब अहिले यतिखेर आएर अन्तिम घडीमा त्यही पनि हामीलाई चित्त नबुझेको कुराहरू त्यो हामी गर्न सक्छौँ। यसमा फेरि चित्त बुझेन भनेदेखि 30 दिनको नोटिस दिएर त्यो पनि यसलाई क्यान्सल गर्न सकिन्छ क्या। यो कुनै बारे त केही पनि छैन भन्नाले एक खालको चाहिँ नि यो एउटा यो नेपाली समाजलाई तपाईँको चाहिँ नि एउटा भनौँ न एउटा यो पक्ष एमसीसी पारित गर्नुपर्छ, एमसीसी पारित गर्नु हुँदै जुन एउटा विभक्त छ यो विभक्त गर्ने काम नगरौँ, एउटा अन्डरस्ट्यान्डिङ बनाऊ। ठिक छ एमसीसी लागू गरे पनि गरौँ, नगरौँ यो ठुलो कुरो भएन। तर एउटा चाहिँ अन्तर्राष्ट्रिय इज्जतको लागि यसलाई चाहिँ पारित गर्दा राम्रो हुन्छ। तर यदि हामीलाई क्षति हुने कुराहरू छन् भने एउटा अन्डरस्ट्यान्डिङ गरौँ भन्ने यहाँको एउटा आशय। त्यसलाई अझै पनि के भनेदेखि फेरि चाहिँ त्यसलाई त्यसका कतिपय दोहोरो अर्थ लाग्छ, हामीलाई डर लागिरहेको छ होइन। अरू कानुनभन्दा माथि, संविधानभन्दा माथि अनि सेना आउने कुरा, इन्डो पेसिफिकको कुराहरू, अडिटका कुराहरू, बौद्धिक सम्पत्तिका कुराहरू होइन। अब बौद्धिक सम्पत्ति अब जस्तो कुनै नयाँ आइडिया आयो, नयाँ इनोभेसन आयो, नयाँ विचार आयो इनर्जीमा ट्रान्समिसन गर्दाखेरि भाइ यो पो रहेछ नयाँ तरिका भनेर त्यसमा हाम्रो अधिकार हुन्छ। तर अब मैले डाक्टर साहबलाई एउटा के अनुरोध गरेँ भने ल हामी अन्तिमतिर पनि पुग्दैछौँ र यहाँ एउटा उसको चाहिँ नि हाम्रो के अरे पार्लियामेन्टको यहाँ एउटा जिम्मेवार र बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ भनेपछि यहाँकै अगुवाईमा यसरी जाउन त भन्ने खालको एउटा दर्शन भनौँ न, एउटा सोच हजुर यहाँले चाहिँ नि विकास गर्दा के हुन्छ? त्यो त मैले आफूले मोबाइल भनेर जाने कुरा भएन होइन। सरकारले पहिला त सदन ल्याएर त्यहाँ छलफल गरिसकेपछि कमिटी आउँदाखेरि कमिटीमा राख्ने कुरा आयो भने या अब प्रधानमन्त्रीजीले उहाँसँग कहिलेकाहीँ भेट पनि हुन्छ नहुने कुरा भएन। अब यहाँ भनौँ न बिच अब म जस्तो थुप्रो छन् साथीहरू दिन सक्ने। तर के नि अझै पनि मलाई के लाग्छ भनेदेखि सरकारको काम हो, ल्याए पनि नल्याए पनि यसलाई हामीले नल्याउँदा पनि कमरेलाई घाटा हुने भन्ने केही होइन होइन। यो मुलुकको एउटा यसो विषय मात्रै हो। तर ल्याउँदाखेरि के विषयहरू हामीले अहिले नै अमेरिकासँग गुड फेथमा होइन धेरै गाली नगरिकन, अब सडकमा नारा नलाइकन, अब सडकमा नारा साम्राज्यवाद सेना आउँछ वापस जा भन्न थाल्यो भने त्यसले चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। त्यसलाई के भने स्वाभाविक तरिकाले हाम्रो नेपाली कन्टेक्स्टमा हाम्रो चाहिँ यो तरिकाका समस्याहरू आए यसलाई बसेर एकचोटि यसलाई सरलीकरण गरौँ, नभएको कुरामा राम्रोसँग डिफाइन गरेर एउटा अर्को नयाँ एउटा पूरक खालको होइन यसैलाई आधार मानेर त्योसँग बाँध्ने हिसाबको एउटा हामी सबैले बुझ्ने खालको एउटा चाहिँ सम्झौताको एउटा ड्राफ्ट गरौँ भनेर भन्दाखेरि चाहिँ अनि सबैले बौद्धिक सम्पत्ति यस्तो पो रहेछ, कानुनभन्दा माथि यो धाराले त्यसै भन्दो रहेछ होइन। अनि यस आइपिएस इन्डो पेसिफिक यसमा रहँदै रहेनछ, यो सेना आउने कुरा रहँदै रहेनछ। यी सबै कुराहरूको राम्रोसँग एउटा व्याख्या गरिदियो भनेदेखि अनि किन 5 वर्ष योदेखि आए पनि किन 5 वर्ष गर्नु पऱ्यो, किन चाहिँ पार्लियामेन्टमा अनुमोदन गर्नु पऱ्यो, के को लागि गर्नु पऱ्यो, यसको पनि अरू ब्याकग्राउन्ड पेपर राखेर सायद गरेको पनि एउटा भनेपछि डाक्टर साहबको भनाइ अनुसार यो 15 गते नै पेश गर्नुपर्छ, 15 गते नै पारित गर्नुपर्छ भन्ने कुरो पनि भएन। त्यो त एउटा डेडलाइन त विश्वासको त बात छ। केही समय चाँडो आज 9 गते बेसीको सरकारले 16 गते सक्दैन, अब 10 गते भोलि उनीहरूको बैठक होला होइन। अनि 16 गते सक्ला जस्तो मलाई लाग्दैन। अब ओलीजीको सायद 15 गते ल्याएर घरबाट पास गर्ने कुरा चाहिँ मलाई थाहा छैन। तर के भने अझै पनि हामी दूरदर्शी छैनौँ हेर्नुहोस्। हामी भन्छ नि अङ्ग्रेजीमा विदेशीहरूले 11th आवर पिपल, अन्तिम घडीमा निर्णय गर्ने मान्छे हौँ हामी, आइपरेपछि मात्रै होइन। अहिले नै हामी 16 गते सक्दैनौँ भने एउटा पूर्वाभास राखेर अमेरिकन चाहिँ एउटा ल सरी अब चाहिँ यस्तो हाम्रो विशेष कारणबाट कोरोनाको कारण देखाएर अहिले हामीलाई 1-2 महिना टाइम चाहिँ हामी यसमा छलफल गर्छौँ भनेर अहिलेदेखि नै लेखापट्टि गरे हालै हुन्छ। फेरि 16 गते आउँछ, 15 गते नै अब नसकेर भने 15 गते चिठी लेख्यो भनेदेखि उसले सायद हाम्रो फेरि त्यही अहिले नै हाम्रो यो तयारीका साथ हामीले कहिले पनि चाहिँ अगाडि हेरेनौँ क्या। अगाडिको बाटो 2 हप्ता अगाडि 1 वर्ष अगाडि हामी कहिले प्लान गर्न नसक्ने खालको हामी चाहिँ नेपाली भयौँ। त्यसैले 16 गते भने आज 9 गते ठ्याक्कै अर्को मङ्गलबार, आज मङ्गलबार होइन अर्को नेक्स्ट विक यसलाई कार्यान्वयनमा जाने भन्ने छ। भनिसकेपछि त अब अहिले अब सम्भव हुँदैन भनेपछि अहिलेदेखि नै अब अमेरिकन जुन छ हाम्रो राजदूतावास अमेरिका वासिङटनमा त्यहाँको
राजदूतलाई तुरुन्तै त्यो एमसिसी अफिसमा तपाईँले सम्पर्क गर्नुहोस् र एउटा पत्र चाहिँ लगेर यस्तो छ भनेर भनिहाल्नुहोस् भने पनि भयो। नभए यहाँको जुन अफिस छ एमसिसी चाहिँ कम्प्याक्ट नेपालको होइन एकाउन्ट नेपाल त्यहाँको चाहिँ जुन कार्यकारी छन् उनलाई भन्नु भने अब मैले यसमा चाहिँ नि मैले डाक्टर साहबसँग छोटोमा यही जस्तै एमसिसी सदनबाट पारित हुनुपर्ने त्यस पछाडि बल्ल कार्यान्वयनमा आउने तर एमसिए को अफिस खडा गरेर तपाईको चाहिने यहाँ खर्चका कुराहरू आउँछन् जबकि यो पारित हुने हो कि होइन भन्ने कुरा दुविधामै छ। अनि यो एमसिए को अफिसै गठन गर्नु यो कतिको वैधानिक हो? यसको खर्च पर्छ कहाँबाट चलेको छ? त्यो उनीहरूले अब यस्तो छ त्यो तपाईँले भने झन्डै $20 million को बजेट कस्तो छ भने अझै कति छ भने एक्ज्याक्टमा थाहा भएन। अब यसमा अझै पनि थुप्रो कामहरू भइन्छन्। तपाईँले सुरु गरेर थाल्दाखेरि त कहिले अफिस खडा गर्ने त्यहाँबाट कार्यकारी कहिले नियुक्ति गर्नुहुन्छ त्यहाँबाट डिजाइनका कुरा छन् इस्टिमेटका कुराहरू छन् सर्वेका कुराहरू छन् ती सबै कामहरू क्रमिक रूपमा भएपछि झम्मै सुरु गर्दाखेरि 5 वर्षमा सकिएला भन्ने एउटा एसम्पसन हो। तपाईँले पारित गरेर त्यहाँबाट चाहिँ अफिस खडा गरेर त्यहाँबाट चाहिँ अनि विज्ञापन गरेर सिइओको लागि एप्लाई गरेर भनेर उसलाई छानेर त्यसपछि अनि काम सुरु गर्दाखेरि हाम्रो कन्ट्रीमा 6 महिना 1 वर्ष गइहाल्छ। त्यस कारण पनि उनीहरूले के भनेदेखि उनीहरू त तयारी पनि गर्ने पहिलेदेखि अलिकति तयारी होस् भन्ने उनीहरूको। अनि मैले अर्को सानो फेरि छोटोमा जाँदैछु अब म ल हामी टाइम पनि यहाँ भनिराख्नु भएको छ मलाई पनि। अब अर्को के भन्दाखेरि जस्तै अहिले यो एमसिसी नेपाल र अमेरिका बीच अथवा एमसिसी बीच सम्झौता भएको कुरा हो अनि त्यसमा जुन भारतसँग पनि सहमति लिनुपर्ने भन्ने खालको बुदा पनि राखियो। अब मैले यहाँसँग के कुरामा क्लियर हुन खोजेँ भने त्यो बुदामा नराखिकन एमसिसी र नेपाल बीचको सम्झौता यदि नेपालले आवश्यकता महसुस गर्यो भने भारतसँग त नेपालले फेरि छुट्टै खालको चाहिने अन्डरस्ट्यान्डिङ बनाउँदा के हुन्थ्यो? सुन्नु के भनेदेखि तपाईँको ट्रान्समिसन लाइन उहाँ लगेर खडा गर्ने भोलि इन्डियासँग समस्या भयो इन्डियाले मानेन भने त्यो त्यतिकै लाइन खडा गरेर पावर कहाँ बेच्नुहुन्छ होइन अनि किन्ने हो। त्यसो भए त यसलाई चाहिँ त्रिपक्षीय होइन उसमा उसको हाम्रो सम्पूर्ण इन्फ्रास्ट्रक्चरमा इन्भल्भ छैन खालि उसले के भने पावर हामी किन्छौँ है ल ठिक छ भनेर चाहिँ उसले चाहिँ त्यो एउटा चाहिँ समझदारी गर्ने कुरा उसले सम्झौता गर्दा भइ नै सक्यो हेर्नुहोस् त्यो पनि भइसक्यो चाहिँ नेपाल विद्युत प्राधिकरण त्यहाँको चाहिँ उसँग भइ नै सक्यो उनीहरूले पावर खरिद त्यो उसले लगेर फेरि पार्लियामेन्टमा लानुपर्ने हाम्रो डकुमेन्टलाई इन्डियाको चाहिँ फेरि त्यो छैन। त्यो के भनेदेखि उसले ल ठिक छ हामी पावर किन्छौँ भने अर्को पावर एग्रिमेन्ट गर्ने हो होइन त्यो सहमति भनेको त्यही हो। अब भोलि होइन तिम्रो चाहिँदैन पावर भन्यो भनेदेखि भोलि अब यहाँसम्म यत्रो खर्च गर्छौँ हामी ट्रान्समिसन लाइन त्यत्रो खडा गर्छौँ तब चाहिँ लप्सी फेरिदेखि लिएर अनि डाक्टर साहबको भनाइअनुसार लगभग त्यो पावर डिस्ट्रिब्युसन अथवा पावर खरिद बिक्रीका कुराहरू मात्रै खालको अन्डरस्ट्यान्डिङ भइसकेको भन्ने खालको त्यो भइसकेको मलाई चाहिँ नेपाल विद्युत प्राधिकरण र यो त उसको बेङ्गलोरमा मिटिङ हुँदाखेरि लास्ट इयर कहिले हो एमसिसीसँगै जोडेर यही पार्टीसँग हेरेको पावरले किन्ने कुरा पहिले नै पावर तपाईँको एग्रिमेन्ट भइसकेको छ इन्डिया नेपालको बिचमा कता बङ्गलादेशलाई बेच्ने भन्ने होइन त्यो त अब हामीसँग पावर हुन्छ उसले पनि 1500 किन्छु भन्दैछ बङ्गलादेशले पनि त्यहाँ 5000 पुग्यो मेगावाट होइन अहिले त हाम्रो कोही कुन चाहिँ आएपछि त्यही पावर जसले हामीलाई पैसा दिन्छ बढी हामी किन्यो भने त त्यसलाई त ट्रान्समिसन चाहियो नि यो त तपाईँको चाहिँ ट्रकमा हालेर लाने कुरा त भएन यो। अब मैले यसलाई छुट्याएँ अब मैले डाक्टर साहबसँग एउटा सानो जस्तै नागरिकता विधेयक अलिक छोटोमै चाहिँ मैले नागरिकता विधेयक लामो समयसम्म अड्किएको थियो लगभग अब नेपाल कम्युनिस्ट पार्टीको यो सचिवालय बैठकले एउटा निर्णय गर्यो र राज्य व्यवस्था विभागबाट लगभग एउटा प्रक्रियामा अगाडि बढेर अगाडि गइसकेको अवस्था चाहिँ छ भनेपछि त्यसमा कतै अलिकति नेपाली कङ्ग्रेसबाट थोरै असन्तुष्टिका कुराहरू पनि आएका छन् के त्यस्तो त्यो असन्तुष्टि व्यक्त गर्नुपर्ने थियो थिएन यहाँलाई कस्तो लाग्छ? असन्तुष्टि कुन हिसाबले व्यक्त गरिएको नि होइन अब म त त्यहाँ थिएन छलफलमा समिति पनि फरक छ म त्यो समितिमा छैन तर कुरा के भनेदेखि अब यो एक त यो अलिकति महिला र पुरुषका कुराहरू छन् फेरि हेर्नुहोस् होइन पुरुषले के भनौँ न अब चाहिँ नेपाली महिलाले विदेशी पुरुष बिहा गर्ने र त्यो विदेशी पुरुषलाई हेर्ने एउटा दृष्टिकोण छ एउटा खालको नियम छ। अनि अब चाहिँ विदेशी महिलाले नेपाली पुरुषमा बिहा गर्दाखेरिको अर्को खालको नियमहरू हामीले हेर्दैछौँ होइन। अब विदेशी भन्ने बित्तिकै कुनै एउटा खास विशेष देशसँग हुँदैन। अहिले हामीसँग हाम्रो 170वटा देश होला होइन सम्बन्ध भएको कुटनीतिक सम्बन्ध भएको कोही नै पनि 193वटा देश छन् संयुक्त राष्ट्रसङ्घका कोही पनि महिलाहरू या पुरुषहरू विदेशी हुन सक्छन्।
देखिन हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि के छ भनेदेखि तपाईँको चाहिँ अब मैले थ्योरिटिकल कुराहरू छु है, मैले सैद्धान्तिक कुराहरू जस्तो कुनै एउटा विदेशी महिला आउँदाखेरि त नेपाली परिवारमा पहिला बुझ्न पनि टाइम लाग्छ, भाषा बुझ्न टाइम लाग्छ, भोलि विवादै होला होइन, कतिपय ठाउँमा त फेरि अन्य खालको झमेला पनि आइरहेका छन्। भोलि ल चाहिँ म चाहिँ हिँडेँ या चाहिँ जबरजस्ती बस्नुपर्ने अवस्था होला, या भोलि म हिँडेँ भन्ने खालको अवस्था होला होइन। यस्तो अवस्थामा त्यो देशको भाषा संस्कृति त्यस्तै गरेर नियम कानुन मिनिमम कुराहरू समाजको परिवेश बुझ्नलाई 3-4 वर्ष लाग्छ भन्ने एसम्पसन विश्वभरि छ। त्यही भएको हुनाले नै 3-4 वर्षको यो टाइम दिएर त्यसपछि त्यो देशप्रति अलिकति भनौँ न माया, अलिकति अलिकति कुराहरू बुझेर पनि त्यस्तो पो रहेछ, ओ ठिक छ म चाहिँ आई क्यान सेटल हियर, म चाहिँ बस्न सक्छु भन्ने खालको त्यो एउटा विश्वासहरू उत्पन्न हुनको लागि पनि 3-4 वर्ष लाग्छ भन्ने एउटा सोच सैद्धान्तिक। त्यो भएपछि नागरिकता दिनु उपयुक्त हो भन्ने यहाँको धारणा हो, सैद्धान्तिक सोच विश्वमा होइन। त्यही बिचमा एउटा चाहिँ परिचय पत्र जस्तो दिएर अनि भोटिङ राइट हुँदैन, परिचय पत्र दिँदाखेरि होइन, बस्ने एउटा अधिकार हुँदाखेरि अनि परराष्ट्र र रक्षामा जागिर दिँदैनन्, त्यति संवेदनशील विषय अनुसन्धान संस्थाहरूमा दिँदैनन्, तर काम गरी खानको लागि जागिरको लागि अन्य विषयहरूमा काम गर्न बस्न भनेपछि यहाँको अहिलेको भनाइ अनुसार नागरिकतामा अहिले जुन खालको एउटा समस्या त्यो खासै त्यो समस्या हामीले यसलाई कुनै एउटा भनौँ न एउटा कुनै विदेशी महिला भन्ने बित्तिकै एउटा कुनै खास देशको खास समूह मात्रै त्यो भनेर हामीले हेर्नु भएन। हामी नेपाल त एउटा सार्वभौम देशको एउटाले हेर्दाखेरि विदेशी महिला भन्दा चाहे जसै होस् होइन, कुनै पनि कन्ट्रीबाट चाइनाबाट आउन सक्छ, भोलि अमेरिकाबाट आउलान् होइन, त्यसै गरेर इन्डियाबाट आउलान् या पाकिस्तान र बङ्गलादेशबाट आउलान् अनि जापानबाट आउलान्, सबै देशका महिला या पुरुषहरू होइन लै आउँदाखेरि नेपालमा आएर हामीले अङ्गीकृत दिँदाखेरि तुरुन्तै बिहा गर्ने बित्तिकै दिने भन्ने कुरामा चाहिँ कमसेकम केही समय चाहिँ नेपालको पनि नियम कानुन यहाँको बुझेर अनि दिँदा उपयुक्त हुन्छ। अन्तत कहाँ तपाईँको जर्मनीतिर कतातिर पहिला त्यहाँदेखि के गर्थ्यो भनेदेखि सँगै बसेको नबसेको पुरुषले हेर्थ्यो भने क्या त्यहाँ त अब यतिकै बिहा गर्नलाई मात्रै गरेको हो कि भनेर पनि होइन। अरू देशमा त्यस्ता पनि प्र्याक्टिसहरू जस्तै भारतमै 7 वर्ष म जर्मनी पढ्न बस्दाखेरि त्यहाँ त्यसो पनि गर्थ्यो त्यहाँ होइन। त्यो चाहिँ एउटा चाहिँ सरप्राइज तरिकाले चाहिँ नथाहा पनि तरिकाले सँगै बसेका छन् कि बिहा मात्रै गरेर यत्तिकै अनेक खालका कुराहरू विकसित देशहरूमा त्यो खालको हुन्छ। अब भारतले पनि आफ्नो बनाएको छ 7 वर्षको नियमहरू होइन भन्दाखेरि हामीले पनि के भनेदेखि यसलाई कुनै भावावेश छैन, व्यावहारिक र नेपालमा अझ मजबुत ती जो महिला पुरुष नेपालमा विवाह गरेर बस्छन्, अझ नेपालप्रति माया भाव अझ अझ बढी बलियो रूपमा परिवारलाई अझ बढी बुझ्ने मौका पाउन् होइन भनेर 2-3 वर्षमा को लागि चाहिँ एउटा भनेपछि अहिले जुन रूपमा देखिएको त्यो एउटा अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिस हो, सबै देशले गरेको। हामीले अब आएको भोलिपल्टै चाहिँ अब हामी चाहिँ म नागरिकता भनेपछि जुन एउटा जुन त्यो अहिले राज्य व्यवस्था विभागले जुन खालको 7 वर्षको राखेर अगाडि बढाएको छ त्यो चाहिँ नि समस्याको कुरा होइन भन्ने 7 वर्ष लामो भयो होला होइन। यसलाई छुट्याएर एउटा समझदारीमा 3 वर्षमा ल्याउन सकिन्छ, 4 वर्ष जे होस् भन्नाले एउटा अन्डरस्ट्यान्डिङमा जाँदाखेरि अप्ठ्यारो होइन। नेपालको अनुसार 3 वर्ष ठिकै होला, 3 वर्षमा होइन। अझ भन्नु छ भनेदेखि त अब 5 वर्ष एउटा टाइम हुन्छ, चुनावको टाइम भोटिङ राइट दिनुको कुरा भनेदेखि हरेक 5 वर्षको साइकल हुन्छ होइन। अब केसँग एडजस्ट गर्दा हुन्छ त्यसलाई, तर के भने एउटा आधार अब ठिक छ लगभग एउटा व्यक्तिगत एउटा सैद्धान्तिक विचार मात्रै हो है, पार्टीको बेग्लै होला मलाई थाहा छैन। पक्कै पनि कम्तीमा पनि अब डाक्टर नारायण खड्का भनेको तपाईँको चाहिँ नि पक्कै एउटा बौद्धिक जगतको लागि व्यक्ति होइन र त्यो मात्रै होइन, डाक्टर नारायण खड्का भनेको तपाईँको चाहिने राजनीतिक क्षेत्रको पनि व्यक्ति होइन र त्यस्तै गरेर पार्टीको मात्रै पनि व्यक्ति होइन, किनभने नारायण खड्का एउटा आयाम हो। हामीले यसरी बुझ्छौँ यहाँको बोलीमा एक खालको चाहिँ वेट हुन्छ र यहाँको बोलीमा केही न केही त्यसमा तागत छ भन्ने कुरा आम जगतले बुझेको हुन्छ। यहाँले जे कुरा बुझ्नु अहिले हामीलाई व्यक्त गर्नुभयो लगभग यो यति समस्याको कुरा होइन, यसलाई सामान्य एउटा अन्डरस्ट्यान्डिङमा जान सकिन्छ, यो राज्यको आफ्नो आन्तरिक प्र्याक्टिस हो भन्ने खालको कुरा आयो, हामीले यो निष्कर्ष निकाल्यो। अब विशेष गरेर मैले के छ भने जुन यो राष्ट्रियताको बारेमा थोरै यसमा हामी लगभग 1-2 मिनटमा जसरी अहिले नेपालले नयाँ नक्सा निकालेको छ, नयाँ थप भूमिहरू पनि हाम्रा भूमिहरू पनि त्यसमा समावेश गरेर ल्याएको छ, सबै राजनीतिक पार्टी एकैबद्धता पनि देखियो। अब यो भूमि नै फिर्ता लिनको लागि कस्तो खालको प्रक्रियाबाट जाँदाखेरिमा सजिलो होला, यहाँको बौद्धिकता लाई कसरी प्रयोग गर्न सक्नुहुन्छ हामीले लगभग 1-1.5 मिनटमा। सुन्नुहोस्, अब यो राष्ट्रियता फेरि अर्को एउटा यस्तो बडो कठोर र संवेदनशील विषय भएको छ नेपालमा होइन। आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने, त्यहाँबाट फेरि त्यो राष्ट्रियताको विषयमा अर्को आयामतिर दौडिने यो खालको हाम्रो चरित्र छ हेर्नुहोस्। त्यसैले अब राष्ट्रियता पनि के भनेदेखि चाहिँ कुनै देश
उन्मुख छ क्या। तपाईँले कन्ट्री एक्स हेर्नु राष्ट्रवाद, कन्ट्री एक्स अर्को हेर्नुभयो त्यो अर्को राष्ट्रवाद, यो खालको बडो हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि राष्ट्रियता र देशभक्ति फरक कुरा हुन् होइन चाहिँ। हामी कहाँ उत्ताउलो राष्ट्रवाद छ, देशभक्ति छैन। देशभक्ति भनेको के तपाईँले भन्नाले देशभक्ति सहितको राष्ट्रवाद त आवश्यक छ। देशभक्तिभित्र राष्ट्रियता त हुन्छ, तर देशभक्ति कमजोर भएर राष्ट्रियता एकदमै खरो र उग्रवादतिर गइरहेछ। देशभक्ति भनेको जस्तो तपाईँले यहाँ काम राख्नुभएको छ होइन, तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ नि, हो यो त मैले गर्दाखेरि मेरो देशको लागि पक्कै पनि केही योगदान हुन्छ कि, या तपाईँले केही काम गरिराख्नुहुन्छ, ठेक्का लिनुभएको छ, मैले ठेक्का गर्दाखेरि मैले काम बिगारिदिनु हुँदैन, देशलाई क्षति हुन्छ, त्यो देशभक्ति हो होइन। तर के भन्छ एउटा उग्र राष्ट्रियता भनेको कुनै एउटा देशको विरोध गर्नु चाहिँ राष्ट्रियता भन्ने खालको दृष्टिकोण हामी लिएका छौँ र उग्रतातिर। त्यही देशभक्ति चाहिँ हामी कहाँ मिसिङ छ, हराएको छ, राष्ट्रियता उग्रवादतिर उन्मुख छ। तर खै जे भयो यो जुन सीमाको हाम्रो सबैको एउटा राष्ट्रिय मुद्दा थियो होइन, त्यो अतिक्रमण भएको। तर हाम्रो अघि तपाईँलाई मैले भने लेथार्जिकपना कस्तो छ भन्नु चाहिँ भनेदेखि तपाईँले अहिले 1816को तपाईँले मार्च 4 को तपाईँले सन्धिको कुरा गर्नुहुन्छ, तपाईँले गएर चाहिँ यो सङ्ग्रहालयमा या परराष्ट्रमा या रक्षामा गएर लु न त्यसको एक कपी हेर्नु न भन्नु त्यो छैन मूल कपी होइन। 1950 भारतमा सन्धि सम्झौता भयो, मित्रता चाहिँ शान्ति, त्यो डकुमेन्ट छैन। कतिपय हाम्रा सीमाका सन्धिहरू सम्झौताहरू छैनन्। यस्तो खालको लथालिङ्गता हाम्रो छ। अर्थात् कि यो जुन बेला अब भनौँ न, अब इन्डियाले भन्छ हामीले यसो गर्दा पनि तिमीहरूले किन नभनेको, हामीले 1954मै हामीले चाहिँ तिब्बतसँग सम्झौता गर्दाखेरि लिपुलेख त्यहाँ हामीले राखेका थियौँ 1954मै, त्यहाँदेखि तिमीहरूले केही भनेनौ। अनि त्यहाँबाट लगातार हामीले चाहिँ लिपुलेख हाम्रो म्यापमा हाल्यौँ, तिमीहरूले केही भनेनौ। जब हामीले चाहिँ नक्सा जारी गऱ्यौँ भने तिमीहरू चाहिँ भन्न थाल्यौँ। जे होस् किनकि जे भयो भने हामीले ढिलो भयो भने एउटा चाहिँ हाम्रो आफ्नो देशप्रति, हाम्रो प्रत्येक इन्चप्रति होइन जमिन जो अर्काको भूभागमा छ अतिक्रमण भएको छ। अनि उनीहरूले हाम्रो जमिनलाई हाल्यो भन्न पाउने कुरा मतलब त्यो बेला त्यत्रो लामो समयसम्म तपाईँहरूले किन बोल्नु भएन भन्ने कुरा हो, जुन हामीले अलिकति अब टाढा भएर पनि होला। जे होस् अब अहिले हामी जाएका छौँ, एउटा यसलाई मैले एउटा नयाँ रिनासा, नयाँ तपाईँ अवेकेनिङ, एउटा नयाँ चेतनाको एउटा युग कि एउटा अब सबैले थाहा पायो नि त हो 1816 सन्धि ऊ हाम्रो भूमि चाहिँ गुमेको रहेछ होइन। सबै यो पनि एउटा नयाँ चेतनाको एउटा नयाँ युगको एउटा प्रादुर्भाव भएको छ क्या। यसले एउटा नयाँ जागर ल्याएको छ राष्ट्रवादतिर, देशभक्तितिर यो उसले पनि। अब के भनेदेखि हामीले नक्सा जारी गर्छौँ, यसबाट पास भइसक्यो, राष्ट्रपतिबाट चाहिँ यसको चाहिँ प्रमाणीकरण भएर बाहिर आइसक्यो होइन। अब आइसकेपछि अब यो एउटा बडो पेचिलो र जटिल मुद्दा भएर बसेको छ। यस कारण यतिखेर सरकारको काम यद्यपि कोरोनाले पनि उहाँलाई अलिकति केही ठाउँ दिएको छ, उहाँलाई टिक्नेलाई आधार दिएको छ। त्यहाँबाट फेरि एमसिसी आएर उहाँले अझ डाइभर्ट गरिराख्नुभएको छ इस्युहरूलाई। अब अहिलेदेखि फेरि भारत र चिनमा अत्यन्त ठुलो टेन्सन छ लद्दाखको एरियामा होइन। अनि त्यतातिर अलिक मैले यस कारण मैले ल्याउनु पऱ्यो कि यतिखेर भनेको मैले किन जोडिरहेको छु भनेदेखि त्यो भनेको के छ भनेदेखि यतिखेर भारतै हो। यतिखेर वार्ता गर्नलाई भारतले भन्दैछ अब उसको त्यो ठुलो टेन्सन गरेर वार्ताको लागि हामीले टाइम दिएको छैन। तर यसमा उत्ताउलो नारा दिएर सडकमा उफ्रिएर अनि चाहिँ ओलीजीले सदनमा या बाहिर अलिकति पेचिलो या चाहिँ घोच्ने खालको कुराहरू गरेर यो सम्बोधन हुँदैन। यसमा यत्रो ठुलो राष्ट्रिय शक्ति उहाँले प्राप्त गर्नुभएको छ। अब उहाँको तुरुन्तै हामीले भोलि सदनमा उठाउँछौँ यो विषय कि तपाईँले अब जमिन खोइ अब यतिका टाइम भइसक्यो, जमिनको लागि खोइ वार्ता भएको होइन। अब उहाँले भोलि भन्नु होला मेरो पालामा नक्सा पास गरिहाल्ने, बाँकी ल अब भोलिका दिनमा देखा जायो भने मुम्किन हुन्छ, त्यो थाहा छ सबलाई। तर अब यतिखेर के छ भनेदेखि ओलीजीकै सरकारकै कोर्टमा बल छ अनुसारको जग्गा ल्याउने। अब त्यसको लागि वार्तै हो, संवाद हो, कुटनीतिक वार्ताको लागि वातावरण बनाउनु पर्यो होइन। र चाहिँ भारतलाई भन्नु पर्यो हामीले 3-3वटा नोट पठाइसक्यौँ, तपाईँहरूले टाइम दिनुभएको छैन। अब अहिले त तुरुन्तै हामी दिल्ली या दिल्लीबाट काठमाडौँ आउनु पर्दैन, भर्चुअल मिटिङ पनि हामी कुरा गर्न सक्छौँ परराष्ट्र सचिव लेभलमा भइ पनि राखेका छ भनेर त्यो खालको कुराहरू गरेर सायद परराष्ट्र मन्त्रीले अहिले परराष्ट्र मन्त्रीलाई या प्रधानमन्त्रीले एकचोटि मोदीजीलाई उहाँले अब के छ होइन अहिलेको वातावरण। अब अहिले मैले तपाईँलाई यसको पनि टेन्सन भने धेरै ठुलो टेन्सनमा छन् अहिले इन्डिया र चाइना। उनीहरूले नेपाललाई कति हेर्न सक्छ अहिले होइन। अब भनेर भन्दाखेरि यही टेन्सनको बेलामा उनीहरूले यो लिपुलेख साइडमा पनि उनीहरूले फेरि थप फोर्सहरू पठाउँदैछन्। त्यो थप उनीहरूले चाहिँ त्यहाँबाट पनि चीनबाट खतरा छ भन्ने हिसाब। त्यस कारण अब के कसो होला, तर कूटनीति मार्फत होइन हाम्रो आफ्ना चाहिँ सम्बन्धहरूलाई घनिष्ठ हाम्रो चाहिँ सम्बन्धलाई एउटा विश्वासको वातावरण लिएर कि भोलि अहिले प्रयोग गर्ने फेरि भोलि गाली गर्ने नभएर हाम्रो एउटा दिगो सम्बन्धको आधार बनाउँदै मतलब विश्वासको वातावरण गर्दै हाम्रो यो भूमि हो, यो भूमिमा के कसरी हामीले अगाडि बढ्न सक्छौँ, तपाईँहरूको पनि सुरक्षाको हितलाई जोगाउँदै त्यो हामी गरौँला। तर पहिला हाम्रो चाहिँ भूमिको बारेमा हामी फिर्ता गर्ने बारेमा हामी वार्ता गर्छौँ र यो भूमि हाम्रो ऐतिहासिक प्रमाणहरू यी छन्
भनेर भन्नु पर्यो। त्यो पक्कै पनि यहाँको यो खालको सुझाव आयो। अब यहाँ जस्तो व्यक्तित्व आउँदै गर्दाखेरिमा मिथिला नेपाल टेलिभिजनलाई लगभग 30 सेकेन्डमा के सुझाव दिँदै जान्छ? सुझाव के भनेदेखि मैले बडो यस्ता गम्भीर विषयहरूमा सबै खालको मान्छेहरू होइन, सबै सोच राख्ने, दृष्टिकोण राख्ने र तपाईँहरूले गरेको प्रत्येक कार्यक्रमले नेपालको राष्ट्रियता बलियो होस्, हाम्रो चाहिँ के भनेदेखि देशभक्ति बलियो होस्, यहाँको हाम्रो समस्यामा जनताको चाहिँ प्रतिनिधित्व र प्रतिबिम्बता बढोस् र एउटा बडो संयमित अनि परिपक्व वस्तुगत तथ्यपरक चाहिँ समाचार र त्यसका विश्लेषणहरूको लागि र तराई पहाड मधेस र मिथिला भन्दाखेरि यसै पनि एउटा नयाँ एउटा पुरानो हाम्रो सभ्यता, एउटा पुरानो सभ्यतासँग जोडिन्छ। त्यही कारण त्यो सभ्यतालाई पनि यहाँको हाम्रो अन्य भूभागसँग, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ पहिचानका मुद्दाहरू, त्यहाँको आर्थिक सम्भावनाका विषयहरू होइन, र त्यस्तै गरेर त्यहाँ पर्यटकीय क्षेत्रका चाहिँ सम्भावनाका कुराहरू, त्यहाँको धनी भाषाहरू, त्यसलाई पनि के छ भने एउटा राष्ट्रिय एउटा परिवेशमा समाहित बनाएर लानको लागि तपाईँको मिथिला टेलिभिजनले चाहिँ सकारात्मक भूमिका, महत्त्वपूर्ण भूमिका खेलोस्, त्यो शुभकामना दिन चाहन्छु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा नेपाली काङ्ग्रेसको नेता, त्यसमा पनि बौद्धिक व्यक्तित्व र डाक्टर नारायण खड्का जुन हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीले त यस्तो परेको बेलामा, आवश्यक परेको बेलामा यहाँलाई सदा सम्झनेछौँ र हामी के आश गर्छौँ भने यहाँले पनि हामीलाई नबिर्सिदिनु होला, यो हाम्रो यहाँप्रतिको आग्रह रह्यो। र आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो बहस यहाँहरूलाई कस्तो लाग्यो? एउटा बौद्धिक व्यक्तित्व र नेपाली काङ्ग्रेसको नेता मात्रै होइन, उहाँले चाहिँ लामो एउटा चाहिँ अनुभव बोकेको व्यक्तित्व, उहाँले जुन यहाँहरूको बीच राखेका कुराहरू यहाँलाई कस्तो लाग्यो त्यो समाजमा पुर्याइदिनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला भन्ने मैले आग्रह गरेँ यहाँहरूलाई। र पुनः यस्तै कार्यक्रमहरू लिएर म यहाँहरूमा भेट हुनेछु र हामी फेरि पनि भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन भन्दै म अहिलेलाई यहाँहरूबाट बिदा हुँदै खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस्, स्वस्थ रहनुहोस्, यो मिथिला नेपाल टेलिभिजनले आम जनसमुदायलाई आह्वान गर्दछ। हस्त नमस्ते, बिदा भए। यस्तै कार्यक्रमबाट फेरि भेटौँला।